나 웃고 웃어 나 웃고 웃어 나 예수 할렐루야 할렐루야 सारा सृष्टि को मालिक तपाईलाई सबैजनाले सारा सृष्टि को रक्षक तपाईलाई हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईकै गुणगान सारा सृष्टि को मालिक तपाईलाई सारा सृष्टि को रक्षक तपाईलाई हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ हो तपाईकै सबैजनाले हालेलुया हालेलुया सब संसार ढलेर जानेछ ढल्ने छैन तपाईको वचन बितेर जानेछ यो जीवन तर विश्वास मर्दैन कहिले सबैजनाले सब संसार ढलेर जानेछ ढल्ने छैन तपाईको वचन बितेर जानेछ यो जीवन तर विश्वास मर्दैन कहिले हाम्रो याद चल्दै हालेलुया संसार स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निमित्त प्रशंसा र आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी
비탈라 소배 잘라래 나의 선사를 술겨 운이자 비수와스 걸레 소배고 님이다 प्रशंसा उनीसा हाम्रो पर म प्रेमी पितालाई सारा सृष्टिको मालिक तपाईलाई सारा सृष्टिको रक्षक तपाईलाई हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ हो तपाईँ के गुण प्रशंसा गर्दै हालेलुया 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 तपाईलाई हो राजाको राजा प्रशंसा तपाईलाई मामा worthy worthy ria ra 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 mama she yeah ria ra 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 oh yeah ria ra mohi ma host mohi ma host ईश्वरलाई महिमा होस् महिमा हो ईश्वरलाई महिमा होस् महिमा हो प्रशंसा hoस् प्रशंसा होस् ईश्वरलाई प्रशंसा हो ईश्वरलाई प्रशंसा हो प्रशंसा हो धन्यवाद धन्यवाद ईश्वरलाई धन्यवाद ईश्वरलाई धन्यवाद हाम्रो आँखालाई बन्द गरौँ प्रभुको वचनले यो कुरा भन्छ उहाँ आदरको योग्य हुनुहुन्छ उहाँ सम्मानको योग्य हुनुहुन्छ उहाँ भक्तिको योग्य हुनुहुन्छ उहाँ शक्तिको योग्य हुनुहुन्छ हे आदर तपाईलाई महिमा तपाईलाई हो आदर तपाईलाई हे महिमा तपाईलाई हे mama hey आदरको योग्य प्रशंसाको योग्य हे
Oh, Mohi, ma mohi, ma mohi, ma os. Mohi, ma mohi, ma mohi, ma os. ईश्वरलाई महिमा हो, महिमा हो। हाम्रो दुई हात उचाल्दै ईश्वरलाई महिमा होस्, महिमा हो। प्रशंसा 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 होस्, प्रशंसा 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 होस्। ईश्वरलाई प्रशंसा हो, प्रशंसा हो। ईश्वरलाई प्रशंसा हो, प्रशंसा हो। जय जयकार, जय जयकार, जय जयकार, जय जय हो। जय जयकार, जय जयकार, जय जयकार हो। ईश्वरलाई जय जयकार हो, जय जयकार हो। ईश्वरलाई जय जयकार हो, जय जयकार हो। ईश्वरलाई महिमा हो, महिमा हो। ना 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 ना। ईश्वरलाई महिमा होस्, महिमा हो। येशू मेरो कस्तो बिला दिदछ मनमा महिमाको मुक्तिको भागी, मुक्तिको भागी। स्वर्ग मेरो घर, उनमा म बस्छु सधैँ निडर। यो मेरो हाल छ, यो मेरो गान गर्छु प्रशंसा, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो हाल छ, यो मेरो गान गर्छु प्रशंसा प्रतिदिन। पुरा भरोसा आनन्द र सुख अब मेरो मनमा, अब मेरो मनमा नासोक नादुख ख्रिस्टबाट भयो दयाको ज्ञान। दुधका नबगर सबैले यो मेरो हाल छ, यो मेरो गर्छु प्रशंसा, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो हाल छ, यो मेरो गान गर्छु प्रशंसा प्रतिदिन। विश्वास म राख्छु ख्रिस्ट मेरो, हामी सबैजना खाउँ, उनमा म बस्छु सुरक्षा। उनीको प्रेमले
विश्राम चाहनेछु सुखी यो मेरो हाल छ यो मेरो गाउँ गर्छु प्रशंसा प्रतिदिन अझै गाउँदै यो मेरो हाल छ यो मेरो गाउँ गर्छु प्रशंसा आज यो भजन हामी चाहिँ सिकाउँदैछौँ आज यो तपाईँ मेरो प्रशंसाको भजन हो आज हामी स्थिर भन्छौँ प्रभु म तपाईँको आराधना गर्छु म जुनै परिस्थितिमा प्रभु म तपाईँको आराधना गर्छु प्रभु म जस्तै सर्कमस्टेन्सेसमा पनि प्रभु म तपाईँको आराधना गर्छु हे हुरिने आओस् म गाउँछु यो भजनलाई हे हे म गाउँछु तपाईको भजनलाई यो मेरो हाल छ यो मेरो गान गर्छु प्रशंसा प्रतिदिन यो मेरो हाल यो मेरो गान गर्छु प्रशंसा प्रतिदिन प्रभु म तपाईको सृष्टि हुँ तपाईँ बिना मरितो छु पल पलको मेरो जीवनमा साथ मलाई दिनु तपाईँ र मेरो प्रार्थना प्रभु म तपाईँको प्रभु म तपाईँको सृष्टि हुँ तपाईँ बिना मरितो छु पल पलको मेरो जीवनमा साथ मलाई दिनु पल पलको मेरो जीवनमा साथ मलाई दिनु प्रभु म तपाईको सृष्टि हुँ संसार छ सारा आफ्नै धुनमा मदै होस पापैको सलजलैमा संसार छ सारा आफ्नै धुनमा मदै होस पापैको सलजलैमा बचाउनुहोस् मलाई यदि संसारकै छु भने मेरो प्रार्थना बचाउनुहोस् मलाई यदि संसारकै छु भने प्रभु म तपाईको प्रभुलाई आराधना गर्दै तपाईँ बिना मरितो छु प्रभु मलाई पढ्नुहोस् पल पलको मेरो जीवनमा साथ मलाई दिनु पल पलको मेरो जीवनमा साथ मलाई दिनु
प्रभु म तपाईको सृष्टि हुँ स्वर्गलाई त्यागी आउनु भो प्रभु कल्भरी क्रुसैमा प्राण दिनलाई स्वर्गलाई त्यागी आउनु भो प्रभु कल्भरी क्रुसैमा प्राण दिनलाई बचाउनुहोस् मलाई यदि पापी नै छु भने बचाउनुहोस् मलाई यदि पापी नै छु प्रभुको वचनले तपाईँले मलाई सेवा छ तिमीको विश्वासले यो संसारलाई जित्नु हो तपाईँ भन्नुहुन्छ आज बेलुकी प्रभु यो संसारलाई जित्न नै सकेको छुइनँ तपाईँ म स्ट्रगल गर्दैछौँ आज प्रभुलाई भन्नुहोस् यो भजन गाउँदै प्रभु मलाई पल पल साथ दिनुहोस् तपाईँले यो संसारमा हिँड्दै गर्दा तपाईँको जीवनमा खेदो छ होला तपाईँको जीवनमा भनाइ छ होला तपाईँलाई बुझिदिँदैन होला कसैले तर प्रभुलाई भन्नुहोस् प्रभु मलाई बचाउनुहोस् तपाईँले पल पलको मेरो जीवनमा साथ मलाई दिनु हामी सबैजना मिलिकन गाउनेछौँ प्रभु म तपाईको सृष्टि हुँ तपाईँ बिना मरितो छु पल पलको मेरो जीवनमा साथ मलाई दिनु पल पलको मेरो जीवनमा साथ मलाई दिनु संसार छ सारा आफ्नै धुनमा मदेहोस पापैको छलछलैमा संसार छ सारा आफ्नै धुनमा मदेहोस पापैको छलछलैमा बचाउनुहोस् मलाई यदि संसारकै छु भने प्रभु हाम्रो प्रार्थना बचाउनुहोस् मलाई यदि संसारकै छु भने प्रभु म तपाईँको प्रभु म तपाईको सृष्टि हुँ गाउनु सबैजनाले तपाईँ बिना मरितो छु पल पलको मेरो जीवनमा साथ मलाई दिनु पल पलको मेरो जीवनमा साथ मलाई दिनु स्वर्गलाई त्यागी आउनु भो प्रभु कल्भरी क्रुसैमा प्राण दिनलाई स्वर्गलाई त्यागी आउनु भो प्रभु कल्भरी क्रुसैमा प्राण दिनलाई
बचाउनुहोस् मलाई यदि पापी नै छु भने बचाउनुहोस् मलाई यदि पापी नै छु भने बचाउनु हामीलाई संसारबाट येशू एक कदम अघि सार्दा येशूमा भनी आउँछन् धेरै बाधाहरू आधी बेरी सही एक कदम अघि सार्दा येशूमा भनी आउँछन् धेरै बाधाहरू आधी बेरी सही तर आधीमा पनि कदम नरोकियो विश्वासको साथमा सधैँ अघि बढो र आधीमा पनि कदम नरोकियो विश्वासको साथमा सधैँ अघि बढो सधैँ अघि बढेको हारेर कहिले नफर्को कतै तर आधीमा पनि कदम नरोकियो विश्वासको साथमा कदम अघि बढो प्रभु हामी तपाईसँग प्रार्थना गर्छौँ आज हाम्रो एक एक कदमलाई तपाईँले अनुग्रह गरिदिनुहोस् प्रभु हाम्रो जीवनको विश्वासको दौड छ प्रभु तपाईँसँग हिँड्नको लागि हामी तपाईँको राज्यतिर लम्किँदैछौँ प्रभु आज प्रभु हामी के कुरा पाइलामा प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् प्रभु हृदयको गुप्त संसार सुम्पिँदा ख्रीष्टलाई आउँछन् धेरै भनायो हुरी बतासु छ हृदयको गुप्त संसार सुम्पिँदा ख्रीष्टलाई आउँछन् धेरै भनायोहरू हुरी बतासु छ तर हुरीमा पनि हृदय नटुटो प्रार्थनाको साथमा सधैँ नै सुम्पियो प्रभु आज हाम्रो हृदयलाई सुम्पिन्छौँ तपाईँको अगाडि हाम्रो हृदयको संसारलाई निकालिदिनुहोस् प्रभु हाम्रो हृदयहरू संसारसँग जोडेको छ प्रभु आज हामी साँच्चीकै प्रार्थना गर्छौँ प्रभु तपाईँसँग आज हाम्रो हृदयको के कुरालाई निकाली माग्छौँ
उचाल्नुहोस् पुत्र येशू ख्रीष्ट तपाईकै नाउँमा आमेन। तपाईहरु सबैजनालाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। र आजको यस वचनको सेवाकाईमा म फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र पसिसकेका छौँ अनि हामी यो प्रार्थनालाई गर्नको निम्ति, यो प्रार्थनाको पर्खाललाई बनाउनको निम्ति हामीहरू साँच्चै नै तयार भएका छौँ अनि हामी दिन प्रतिदिन हामी अगाडि बढ्दैछौँ। अनि हामीले एउटा कुरालाई के थाहा पाएको छौँ भन्दाखेरि जस्तै हामीले यो प्रार्थना गर्न थाल्यौँ, धेरैजनाले मलाई फोन गरेर भन्नुहुन्छ, बताउनुहुन्छ कि लडाइँ एकदमै बढिरहेको छ अनि लडाइँ साँच्चै नै बढ्छ किनभने हामी साँच्चीकै लडाइँ लड्दैछौँ। सो हामी लडाइँ लड्दैछौँ भन्ने चाहिँ लडाइँ बढ्नु चाहिँ स्वाभाविक हो। लडाइँ नलड्नेलाई लडाइँले केही फरक पनि पार्दैन, उसलाई लडाइँले शत्रुले पनि साह्रै उसलाई खेदो पनि गर्दैन किनभने ऊ लडाइँ लडेकै छैन। तर जब हामी लडाइँ लड्न थाल्छौँ त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा खेदो, भनाइ, निन्दा इत्यादि कुराहरूलाई हामी अनुभव गर्छौँ। सो आज तपाईँले पनि त्यस्तै अनुभवहरूलाई आफ्नो जीवनमा गरिराख्नु भएको छ भने म तपाईँहरूलाई के भन्न चाहन्छु, नडराउनुहोस् किनभने लडाइँ जब हामी गर्छौँ, लडाइँको तापलाई हामी अनुभव गर्छौँ। हामीले पनि धेरै लडाइँलाई अनुभव गरेका छौँ, तर हरेक अनुभवमा हामीले एउटा कुरालाई थाहा पाएका छौँ कि प्रभुले हामीलाई जित्न दिनुभएको छ। हामी हरेकपल्ट विजय भएर निस्केको थाहा पाउँदैन। कोही कोही बेला हामी लड्छौँ, चिप्लिन्छौँ, कोही कोही बेला हाम्रो लागि चुनौतीपूर्ण हुन्छ थुप्रो कुराहरू। तर त्यो सबैको बिचमा हामीले परमेश्वरको उपस्थितिलाई, परमेश्वरको प्रेजेन्सलाई हामीले हरेकपल्ट थाहा पाएका छौँ र हामीले एभ्री टाइम एउटा नयाँ कुरा सिक्छौँ। जब शत्रुलाई हामीले एक मुक्का हिर्काउँछौँ त्यसले पनि हामीलाई कोही कोही बेला हिर्काउँछ, मुक्का सधैँ नै हिर्काउँछ, तर कोही कोही बेला त्यसले हिर्काएको पनि लाग्छ। अनि त्यो लाग्दाखेरि हामी रन पनि लिन्छौँ। त्यति बेला थाहा पाउँछ शत्रु पनि त्यस्तो कमजोर त होइन रहेछ भनिकन। तर भए पनि हामी एउटा कुरा जान्दछौँ, जो हामी भित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। र यो सबैको दौरानमा हामीले अहिलेसम्म गरेको प्रार्थना कस्तो थियो त्यसको अलिकति समीक्षा तपाईँलाई दिन चाहन्छु। हामीले यो प्रार्थना गरेको अनलाइन प्रेयर यसरी सँगै गरेको लगभग 1 वर्ष भइसक्यो अब। अनि किनभने लास्ट इयरको लकडाउनदेखि सुरु भएको यो कुरा। अनि के भयो भन्दाखेरि चाहिँ त्यो लडाइँलाई हामीले लड्दै गर्दाखेरि हामीले पहिला हाम्रो पर्खालहरू के हो भन्ने कुरालाई हामीले चिन्यौँ। फर्स्टको सुरुको शिक्षाहरू त्यो थियो, हाम्रो पर्खालहरू के हो भन्ने कुरालाई चिन्यौँ। अनि यो 5वटा शत्रुले कसरी हाम्रो 5वटा पर्खाललाई लडाउँछ, भत्काउँछ भन्ने कुरालाई पनि हामीले सिक्यौँ। अनि सिक्दै हामी अगाडि आयौँ अनि हामीले
हाम्रो सहरको पापको लागि, हामीले गरेको राज्यको पाप, पुजारीले गरेको पाप, अगमवक्ताले गरेको पाप, शासकहरूले गरेको पाप अनि प्रजाले गरेको पाप, यो सबै कुराहरूलाई प्रभुको अगाडि आइकन हामी अगाडि आइकन स्वीकार गऱ्यौँ, हामीले क्षमा माग्यौँ, यीशु ख्रीष्टको रगतले हामीले धुइ माग्यौँ। अनि त्यो एउटा चरण थियो भने त्यसको बादमा हामीले अरू प्रार्थना गर्दै गयौँ। त्यहाँदेखि हामी यो 2 महिना अगाडिदेखि हामी फेरि अर्को प्रार्थनाको मोडमा हामी गयौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो स्पिरिचुअल पोजिसनलाई हामी रिगेन गर्ने ठाउँमा हामीले आएर हामीले प्रार्थना गरिरहेका छौँ। सो त्यो युद्ध यसरी बढ्दै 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 गएको हामीले थाहा पाउँदैछौँ। अनि हाम्रो आफ्नै निजी जीवनको पर्खाल त हामीले निर्माण गर्दैछौँ, तर पर्खाल बन्नि पनि सकेको छ। अनि हामीले त्यो पर्खालका ढोकाहरूको अग्लाहरू, त्यसको छिटकेनीहरू पनि हामीले लगायौँ, तर हाम्रो व्यक्तिगत निजी जीवनको कुराहरूलाई पनि हामीले डिल गर्न थाल्यौँ। अनि जबदेखि हामीले त्यसलाई डिल गर्न थाल्यौँ, थुप्रो कुराहरू जो हाम्रो आफ्नै व्यक्तिगत जीवनमा बसेको थियो, जसलाई हामीले अनुभव गरेका थिएनौँ, त्यो कुराहरू चाहिँ भत्किन थाल्यो, त्यो कुराहरू चाहिँ निस्किन थाल्यो। अनि प्रभुले हामीलाई देखाइराख्नु भएको छ यो दिनहरूमा। अनि त्यो सबै मध्ये एउटा मेजर एकदमै समस्यामा जुझिरहेको समस्या चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ त्यो समस्या चाहिँ केसको रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ व्यभिचार सम्बन्धी पापको। किनभने यो पाप चाहिँ यस्तो पाप हो जसको बारेमा हामीले साह्रै शिक्षा पाएनौँ। यति मात्रै शिक्षा पायौँ कि व्यभिचार गर्नु हुँदैन। तपाईँलाई म मेरो चाइल्डहुडको डेजहरूलाई म एज अ क्रिस्चियन सन्डे स्कुलमा जाँदाखेरि हामीलाई सन्डे स्कुलमा हामीलाई दाउद र गोलियतको गीत सिकाउँथ्यो। अनि छोटा गधा हूँ मैं एक भन्ने गीतलाई हामी गीत गाउँथ्यौँ। यसरी गधाको कान बनाएर हामीले त्यो गीत हाम्रो बाल्य अवस्थाभरि गीत गाएको हो, छोटा गधा हूँ मैं एक, छोटा गधा हूँ भन्ने। हामीलाई कहिले पनि छोटा गधादेखि हामी उता बढ्न सकेनौँ, किनभने त्यस्तो समय नै त्यस्तै थियो। त्योभन्दा बेसी जान्नुपर्ने समय नै थिएन। तर जसै समय बदलिँदै गयो, समय बित्दै गयो, हामी किशोर अवस्थामा पुग्यौँ, लाइफमा थुप्रो इस्युजहरू आउन थाल्यो, जुन चाहिँ कुराको बारेमा हामीले कहिले सुनेको पनि थिएनौँ, कहिले जानेको पनि थिएनौँ। तर त्यो नसुनेको नजानेको कुराहरू चाहिँ हामीले स्कुलमा, साथीहरूबाट, म्यागजिन्सहरूबाट, विभिन्न कुराहरूबाट हामीले बुझ्न थाल्यौँ। अनि त्यो कुरा चाहिँ हामीलाई यो थाहा थिएन कि त्यो चाहिँ प्रभुको होइन, त्यो चाहिँ संसारको हो भनिकन, जसको फलस्वरूप हामी धेरै समस्यामा पऱ्यौँ, हामी धेरै सङ्घर्षमा पऱ्यौँ। अनि त्यो समस्या सङ्घर्ष आउँदाखेरि भन्ने कहीँ पनि ठाउँ थिएन, किनभने त्यति बेला यो सम्बन्धी मतलब सेक्स सम्बन्धी शिक्षा आयो भने चाहिँ त्यसलाई एकदमै छाडा शिक्षा भनिकन त्यसलाई भनिन्थ्यो। त्यो चाहिँ एकदमै अब के भन्नु, त्यस्तो प्रभुको भवनभित्र, यस्तो पवित्र भवनभित्र यस्तो कुराहरू भन्नु हुँदैन भन्ने कुरालाई। तर त्यो पवित्र भवनभित्र नसिकाइदिएको कुराहरूले गर्दाखेरि चाहिँ संसारमा, एकदमै घिनलाग्दो संसारमा चाहिँ त्यो कुराले एकदमै सतायो, त्यसले एकदमै दुविधा दियो। त्यसले गर्दाखेरि धेरैपल्ट जीवनको निर्णयहरू, गलत कुरा, शैतानको लागि ढोका खोल्ने कुराहरू हाम्रो जीवनमा हामीले सङ्घर्ष गरेको हो, झेलेको हो। तर समय बित्दै जाँदाखेरि प्रभुले हामीलाई यो रियलाइजेसन गर्न दिनुभयो कि अब आउने पुस्ताले चाहिँ यो कुरालाई बुझ्नुपर्छ। अब हाम्रै पालामा हो भने पनि, हाम्रै उमेरमा हो भने, हाम्रो बाल्य अवस्था चाहिँ हामी के पो अरे मेचकल टोल भन्थ्यो त्यसलाई, टोल खेलेर, त्यहाँदेखि अर्को लुक्ने खेलेर, त्यहाँदेखि गुली डन्डा खेलेर, या अब फुटबल खेलेर, या त्यस्तै कुराहरू थियो, चोर पुलिस खेलेर हाम्रो बाल्य अवस्थाहरू मतलब अब बितेको हो। त्योभन्दा अरू केही पनि इन्टरटेनमेन्ट थिएन त्यति बेला। टेलिभिजन भर्खर, अब मलाई जहाँसम्म थाहा छ, मेरो अनुभव तपाईँलाई बताउँदैछु। हाम्रो गाउँमा एउटा टेलिभिजन ल्याउनु भएको थियो, एकजना अङ्कल हुनुहुन्थ्यो, त्यो अङ्कलको नाम घिमिरे अङ्कल थियो। अनि त्यो अङ्कलको घरमा चाहिँ यत्रो सानोबडे ब्ल्याक एन्ड व्हाइट टेलिभिजन ल्याउनु भएको थियो। अनि त्यो टेलिभिजनको दराज पनि यसो घिसारेर त्यो सटर जस्तै खोल्ने हुन्थ्यो। अनि यस्तो सटर जस्तै खोल्थ्यो। अनि त्यो टेलिभिजनको प्रोग्राम चाहिँ बेलुका 6 बजीदेखि सुरु हुन्थ्यो। अनि त्यो चाहिँ इन्डियाको टेलिभिजन चाहिँ दूरदर्शन मात्रै आउँथ्यो। यत्रो बढी दूरदर्शनको साइन घुम्दै त्यो म्युजिक अझै माइन्डमा छ। अनि त्यो केही बुझ्दैन थियो, बुझ्नु चाहिँ, तर भए पनि अब कहिले नदेखेको एउटा अचम्मको कुरा हाम्रो लागि। टेलिभिजन आयो, त्यहाँ बसेर हेर्थ्यो, अर्काको घरमा सोफामा च्युइङगम टालेर, त्यो केही जस्तो उनलाई सोध्नु पनि पर्दैन थियो। उसको लागि पनि, अङ्कलको लागि पनि एउटा प्राइड थियो उसको घरमा टेलिभिजन हुनु। अनि हाम्रो लागि पनि
पर्मिसन नै चाहिँदैन थियो। हामी गएर अर्काको अन्त लास्टको प्रोग्राम चाहिँ 7:30 बजी सकिन्थ्यो। कृषि दर्शन भन्थ्यो त्यसलाई। अनि त्यो कृषि दर्शनको त्यो होस्टले चाहिँ लास्टको नमस्कार नभनिन्जेलसम्म चाहिँ हामी हेर्थ्यौँ। त्यहाँदेखि समय बित्दै गयो, थुप्रै कुराहरू आयो। त्यहाँदेखि के आयो, त्यहाँदेखि चित्रहारहरू भन्ने आयो। त्यहाँदेखि त्यति बेलाको अब फेमस हिरो जितेन्द्र थियो। अलिकति घाँस देख्ने बित्तिकै नाचिहाल्थ्यो। अनि त्यति बेला पुरा यस्तो बिटिङ हुन्थ्यो। आज चाहिँ कसको गीत आउँछ, जितेन्द्रको आउँछ कि त्यहाँदेखि अमिताभ बच्चनको आउँछ कि या कसको आउँछ, त्यस्तो खालको समयहरूमा थियौँ हामी। अब हाम्रो मेरो चाइल्डहुडको डेजलाई एक्सप्लेन गरेको। सो आफ्नो घरमा त थिएन हाम्रो टिभी, अर्काको घरमा हामी जान्थ्यौँ अनि त्यसरी कोही कोही बेला हेर्थ्यौँ है। त्यस्तो त्यो समयहरू। तर जब हामी त्यो सबै सक्दै गयो, एउटा यस्तो ट्रान्जिसनको समयमा आयो। त्यहाँदेखि के पो अरे, मान्छेले घरमा के पो अरे भिडियो क्यासेट प्लेयर, VCR भन्थ्यो, VCR भिडियो क्यासेट रिकर्डर प्लेयर भन्थ्यो। त्यो प्लेयरलाई ल्याएर देखाउँथ्यो मुभी। अनि यत्रो ठुलो हुन्थ्यो, त्यसको क्यासेटको वेट पनि झन्डै आधी किलोभन्दा त बेसिकै हुन्थ्यो। एउटै क्यासेट तपाईँहरूले देख्नु पनि भएको छैन होला, कतिजनाले यत्रो 10 इन्चीको हुन्थ्यो, इँटा जत्रै हुन्थ्यो अनि यत्रो मोटो हुन्थ्यो। मतलब 10 इन्चीको त्यो क्यासेट हुन्थ्यो। अनि त्यो क्यासेटको लाइब्रेरी भन्ने, भिडियो लाइब्रेरी भन्ने त्यस्तो आयो। अनि त्यो भिडियो लाइब्रेरीमा मेम्बरसिप लियो भने चाहिँ त्यहाँबाट सो त्यो पनि गाउँमा फेरि अर्को अङ्कलको घरमा ल्यायो। हाम्रै घरको माथिल्लो तला बस्ने। त्यहाँदेखि चाहिँ त्यति बेला चाहिँ त्यहाँदेखि त्यो कुराहरूसँग एक्सपोज हुन थाल्यो बाहिरको संसारको। अनि ज्याकी चेनको मुभी है, त्यहाँदेखि अरू हरर मुभी के अब कसको घरमा उनीहरूको मर्सीमा, उनीहरूको दयामा अब उनीहरूले हामीलाई हेर्नु दियो भने हेर्नु पाउँथ्यो। सो एक्सपोजर त्यसरी बिस्तारै एउटा संसार। तर जब त्यहाँदेखि हामी अलिकति ठुलो क्लासहरूमा पुग्न थाल्यो, त्यो कुरा अझै घिनलाग्दो हुँदै गयो। तर जब त्यो सिचुएसन आयो, त्यसलाई ह्यान्डल कसरी गर्नु भन्ने कुरा कहिले पनि सिकेको थिएन, कहिले पनि जानेको थिएन, कहिले पनि सिकेन, कहिले पनि जानेन। अनि त्यो कुराको इन्फर्मेसन चाहिँ हामीसँग स्कुलमा पढ्ने साथीभाइहरू जोहरू चाहिँ अलिकति एडभान्स थियो हामीहरू भन्दाखेरि, जसहरूले चाहिँ अरू थुप्रो कुराहरू टेक्नोलोजीहरू देखेको थियो। उनीहरूको घरमै व्यक्तिगत त्यस्तो DVD प्लेयर, मतलब VCR प्लेयर, त्यहाँदेखि अरू टेलिभिजन भएकोले उनीहरूले बताउने गर्थ्यो। अनि त्यो उनीहरूले बताएको कुराहरू चाहिँ एज अ चाइल्डहुड, एज अ के भन्नु, एउटा टिनेजर हामीलाई त्यो कुरा सही लाग्नु थाल्यो। अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा थुप्रो यस्तो ढोकाहरू हामीले खोल्यौँ जसको बारेमा हामीलाई केही पनि थाहा थिएन। तर जब अब हामी अझै ठुलो भएर कलेजहरूमा पुग्यौँ, त्यो कुरा त अझै झन् नराम्रो हुँदै गयो। त्यसको बदली अब त्यो भिडियो पार्लरमा चाहिँ अथवा त्यो VCR पार्लरमा चाहिँ केवल जेकी चेनको मुभी मात्रै नआएर त्यहाँ घिनलाग्दो फोहोर चलचित्रहरू पनि आउन थाले, जो चाहिँ उनीहरूले हेर्थ्यो। अनि त्यो हेर्दाखेरि हामी पनि त्यो ठाउँमा गएर सामेल हुन्थ्यो। अनि त्यसले गर्दाखेरि कन्फ्युज हुन्थ्यो, त्यसको बारेमा केही पनि शिक्षा पाएको थिएन। तर शिक्षा नपाउँदाखेरि पनि के भयो, त्यो कुराहरू हेर्दै गर्दाखेरि त्यहाँ भएको अनक्लिन स्पिरिट्सहरूले चाहिँ धेरैपल्ट सताउने गर्थ्यो। अनि त्यो इमोसनलाई चाहिँ भन्ने कहीँ पनि ठाउँ थिएन, पकाउने कहीँ पनि थिएन। सो साथीभाइहरूसँग बात गऱ्यो, अनि जति आफ्नो दौतरको साथीभाइहरूसँग बात मार्यो, त्यो गफहरू राम्रो हुँदैन थियो। झन् फोरी, झन् मैला, झन् घिनलाग्दो, त्यसले एकदमै बेसी सताउने। सायद तपाईँहरू पनि त्यस्तै व्यक्तिहरू हुनुहुन्छ होला, जो यो दौडबाट जानुभयो। यसले सतायो, यसले भत्कायो, अनि त्यो कुरालाई धेरै दिनसम्म चुप्प लागेर हामीले सही बस्यौँ। तर त्यसको प्रभाव, त्यसको नराम्रो इल इफेक्ट कति साह्रो लामो भयो। त्यसले कति सतायो, हाम्रो प्रभुसँगको हिँडाएको जीवनहरूमा हामीलाई कतिपल्ट सताएको छ। सो हामी के गर्यौँ, हामीले कसैलाई भन्नुदेखि हामी डरायौँ, कसैलाई बताउनुदेखि डरायौँ। किनभने भन्यो भने लाज हुन्छ, शैतानले एउटा डरलाग्दो हतियार ल्याए। त्यसको मतलब हामीले हाम्रो जीवनको सबै आन्द्राभुँडी पल्टाउनुपर्छ भनेको होइन। तर आज हामीले सिक्दै गर्दाखेरि, यो कुरालाई जान्दै गर्दाखेरि म तपाईँलाई के बताउन चाहन्छु भने, यदि तपाईँ आज त्यो सताइएको व्यक्ति हुनुहुन्छ भने तपाईँ मात्र त्यो व्यक्ति हुनुहुन्न। एउटा दौडमा थुप्रोजना मान्छेहरू यो कुरामा सताइएको हो, यसको शिकारमा आएको, यसको भिक्टिम भएको। अनि यो भिक्टिम भएर के गर्नु उनीहरूलाई थाहै थिएन। अनि त्यसको दोषले अझैसम्म पनि सायद तपाईँ सताइनु भएको, तपाईँ एउटा आमा होला, तपाईँ बुवा होला, तपाईँ एउटा हुर्केको मान्छे होला, जवान छोराछोरीहरू होला, तपाईँ यो ठाउँमा हुनुहुन्छ होला। सो आज हामी यो कुरालाई अलिकति डिल गर्नेवाला छौँ, अलिकति यो कुरालाई हेर्नेवाला छौँ। आजदेखि अर्कै प्रार्थना गर्छ भनेर हामीले भनेको थियो, तर होइन, यो कुरा गर्नदेखि रोक्यो। किनभने यो दिनहरूमा यो समस्याले मान्छेहरूको परिवार, फ्यामिलिज है, विवाह
करारहरू भत्किरहेको हामीले देख्दैछौँ। अनि स्पिरिचुअल वारफेयरमा कतिजना प्रिजनर अफ वार, युद्धको बन्दीहरू यस कारणले गर्दाखेरि पनि भइरहेको छ। सो आज हामी अर्कालाई दोष हाल्नु छोडेर, हाम्रो अतीतको कुराहरूलाई दोष हाल्नु छोडेर, या कसैले के गर्यो भन्ने कुराहरू नगरेर आज मेरो जीवनमा के भइरहेको छ, कसरी चाहिँ हाउ सुड आई कम आउट, के हो यो कुरा भन्ने कुरालाई आज हामी अलिकति ओपनली बुझाउन चाहन्छौँ। अनि यो भिडियो हामी युट्युबमा पनि हाल्छौँ अनि यो बस्छ केही समयसम्म। अनि यो भिडियोलाई तपाईँले फेरि हेर्न सक्नुहुन्छ। अनि म तपाईँलाई भन्छु, तपाईँले हेर्नुहोस्, सेयर गर्नुहोस्, अनि सिक्नुहोस् अनि सिकाउनुहोस्, सो द्याट हाम्रो मानिसहरू स्वतन्त्र होस्। हामीले समस्याप्रति आँखा नचिम्लौँ, तर समस्यालाई हामी बुझौँ अनि समस्याबाट हामी बाहिर निकालौँ। समस्यालाई कसैको बदनाम गराउने कारणहरू नबनाऊ, तर त्यसबाट हामी कसरी निकाल्न सक्छौँ शिक्षाद्वारा। किनभने बाइबलमा भनेको छ, सत्य के हो सो तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। सो आज म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। र तर यो सिक्नभन्दा पहिला आउनुहोस् हामीहरू सबैजना यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद प्रभु। र विशेष गरिकन प्रभु, हामी यस घडी जसै आज प्रार्थना गर्छौँ, आज वचन सिक्छौँ, तपाईँले हामीलाई मद्दत गर्नुहोस् प्रभु। हाम्रो कुराहरू लिकन हामी लाजमा, डरमा प्रभु हामी लुकेर बस्न चाहँदैनौँ, तर जुन ठाउँमा प्रभु तपाईँले हामीलाई स्वतन्त्र गर्न चाहनुहुन्छ, हामी स्वतन्त्र बनिन चाहन्छौँ। किनभने यो चाहिँ तपाईँको इच्छा हो। हामी दुष्ट भएर हाम्रो छोराछोरीहरूले हामीलाई रोटी माग्दाखेरि त हामीले ढुङ्गा दिँदैनौँ, हामीले माछा माग्दाखेरि साँप दिँदैनौँ, हामीले अन्डा माग्दाखेरि भेगुता दिँदैनौँ प्रभु। तर प्रभु, तपाईँ यति साह्रो भलो पिता हुनुहुन्छ। जब हामी तपाईँलाई पवित्र आत्मा माग्छौँ, तपाईँले हामीलाई पवित्र आत्मा दिनुहुन्छ, जसले चाहिँ हामीलाई पाप, इन्साफ अनि धार्मिकताको कायलता ल्याउनुहुन्छ प्रभु। आज हामीले यो वचनहरू सिक्दै गर्दाखेरि हामी प्रभु साँच्चै नै हाम्रो जीवनमा पापको कायलता, इन्साफको अनि धार्मिकताको कायलता आएको होस् र हामी सुध्रिन सकौँ, हामी मानिलिन सकौँ, हाम्रो जीवनको कुराहरूमा हामी स्वतन्त्र बनिन सकौँ। हे पवित्र आत्मा, आज तपाईँको अगाडि हामी आउँछौँ, हाम्रो शिरहरूलाई झुकाउँछौँ प्रभु। तपाईँ उचालिनुहोस्, तपाईँ बढ्नु अनि म घट्नु आवश्यक छ। हे पवित्र आत्मा, तपाईँ बढ्नुहोस् प्रभु। आज हामी यो वचनलाई सिक्दैछौँ प्रभु। मान्छेले कति बुझाउन सक्छ र प्रभु, मान्छेले त कति पनि बुझाउन सक्दैन, तर बुझाउनु हुने प्रिय पवित्र आत्मा तपाईँ हुनुहुन्छ। आज हामी इमान्दार बन्न सकौँ, इमान्दार बन्न सकौँ, हामी इमान्दार बन्न सकौँ। एकैछिन मुख खोलिकन तपाईँले भन्नुहोस्, प्रभु आज म इमान्दार बनिन चाहन्छु, आज म इमान्दार बनिन चाहन्छु, इमान्दारीसँग तपाईँको कुरालाई सिक्न चाहन्छु, म लुक्न चाहदिनँ, इमान्दारीसँग तपाईँको कुरालाई सिक्न चाहन्छु प्रभु। हामी इमान्दार बन्न सकौँ प्रभु। कसैलाई हेर्ने होइन, आफूभित्र हामी हेर्न सकौँ, आफूभित्र झाँकेर हामी हेर्न सकौँ र प्रभु तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकोस्। धन्यवाद प्रभु। यो समयलाई पवित्र आत्मा हामी तपाईँको हातमा राख्दै आशिष माग्छौँ पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। सो अस्ति हामीले दुईवटा एपिसोड्समा हामीले सिक्यौँ, दुईवटा एपिसोड्समा हामीले यो स्पिरिटको बारेमा अभिलाषाको आत्मामाथि विजय हुने भन्ने शीर्षकभित्र हामीले सिक्यौँ। अनि हामीले यो सिक्युबास र इन्क्युबास स्पिरिटको बारेमा हामीले सिक्यौँ। अनि तपाईँले जतिजनाले यो भिडियो हेर्नुभयो, हामीसँग जोडिनु भएको थियो अनलाइन प्रेयरमा, अनि तपाईँले हेर्नुभयो। अनि मैले थुप्रो यस्तो टेस्टिमोनिजहरू पाएँ जहाँ परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई स्वतन्त्र गराउनु भयो। थुप्रो यस्तो टेस्टिमोनीहरू पनि पाएँ जहाँ तपाईँ कसैलाई भन्नु सकिराख्नु भएको थिएन यो समस्या, तर प्रभुले त्यो दिन हटाउनु भयो है। अनि आज म तपाईँलाई भन्न चाहन्छु, त्यो व्यक्ति तपाईँ मात्रै होइन, संसारमा धेरैजना, मोस्ट अफ द क्रिस्चियन्स, मोस्ट अफ द पिपल, संसारको प्राय हरेक मानिस नै यो समस्यासँग एकदमै सताइएको छ। थोरै मात्रामा मात्रै होला यो समस्यामा नसताइएको। सो हामीले के हेऱ्यौँ त अस्ति भन्दाखेरि चाहिँ हामीले यो एउटा स्पिरिटलाई स्टडी गऱ्यौँ, अनि यसको नाम चाहिँ सिक्युबस र इन्क्युबस भनेर हामीले हेऱ्यौँ। सो यो सिक्युबस स्पिरिट चाहिँ के हो भन्दाखेरि चाहिँ
एउटा यस्तो स्पिरिट हो जो चाहिँ एउटा फिमेल फर्ममा एउटा स्त्रीको रूपमा आउँछ अनि त्यसले चाहिँ एउटा स्त्रीको रूपलाई लिन्छ अनि त्यसले एउटा पुरुषलाई एउटा सेक्सुअल यौन क्रियाकलापद्वारा त्यसले फसाउने अथवा त्यसले मोहित गराउने अथवा त्यसले फसाउने काम गर्छ। सो त्यो ड्रिममा या त्यो इमेजिनेसनमा है त्यो जुनै पनि लेभलमा आउँछ भन्ने कुरालाई हामीले हेऱ्यौँ है। त्यो चाहिँ मान्छेको एउटा कन्सियस लेभलमा सचेत अवस्थामा अनि सेमी कन्सियस अर्धसजग अवस्थामा अनि बेहोस अनकन्सियस स्टेटमा अनि इभन ट्रान्समा पनि कतिजनाले यो कुरालाई अनुभव गर्ने गरेको छ। यो कुराले धेरैजना मानिसहरू सताइन्छ। मैले भने यसको नम्बर इज भेरी हाई, एकदमै ठुलो सङ्ख्यामा मानिसहरू सताइएको छ। यति मात्रै कुरा हो कि भन्ने कसैकोमा आँट छैन, मतलब कसैले सिधा भन्छ कसैले चाहिँ भन्दैन, तर यो कुराले सताइएका धेरैजना मानिसहरू छ। अनि अहिले सारा संसारमा हामीले हेऱ्यौँ भने एउटा एडदेखि लिएर एउटा प्रडक्टदेखि लिएर एउटा खानेकुरादेखि लिएर एउटा दल्ने कुरादेखि लिएर सबै कुरामा यही स्पिरिटलाई नै के गरिरहेको हुन्छ, प्रमोट गरिरहेको हुन्छ, यही स्पिरिटलाई नै स्थापित गरिरहेको हुन्छ। सो आज हामीले जसै परमेश्वरको वचनलाई सिक्दैछौँ यहाँ हामी यो स्पिरिटसँग आज हाम्रो जीवनमा कसरी यसले ढोका खोलेको छ, कसरी यसले हामीलाई सताउँछ भन्ने कुरालाई हेर्छौँ है। सो यो चाहिँ एउटा स्पिरिट हो जुन चाहिँ स्पिरिट चाहिँ एउटा मान्छेको जीवनमा आएको हुन्छ। अनि इन्क्युबस भन्ने पनि एउटा यस्तो स्पिरिट हो जो चाहिँ डिमन हो, त्यो चाहिँ एउटा भूतात्मा जो चाहिँ एउटा पुरुषको रूपमा आउँछ अनि त्यसले चाहिँ के गर्छ, एउटा स्त्रीसँग यौन सम्बन्ध त्यसले राख्न चाहन्छ। अनि जो चाहिँ उसको ड्रिममा आएर उसलाई लिटरली छुएर उसलाई लिटरली टर्मेन्ट गरेर उसलाई कतिजनाले यो कुराहरू अनुभव गरेको छ कि उनीहरूलाई लिटरली बलात्कार गरेको उनीहरू सुतिरहेको अवस्थामा, तर कोही पनि छैन छेउमा यसो हेर्दै गर्दाखेरि। सो त्यो सताइएको त कतिजना मानिसहरू छ। मैले अघि भने त्यसलाई हामीले भन्नु मात्रै सक्दैन, त्यो ऐठन परेको नराम्रो सपना भनेर भनिरहेको हुन्छ। वास्तवमा त्यो कुनै किसिमको ऐठन या नराम्रो सपना होइन, तर त्यसले चाहिँ काम गरिरहेको हुन्छ, त्यो स्पिरिटले चाहिँ यसरी नै सताइरहेको हुन्छ मान्छेलाई। यो कुरालाई अस्ति पनि मैले तपाईँहरूसँग एक्सप्लेन गरेको थिएँ कि कसरी यो स्पिरिट चाहिँ आउँछ अनि त्यो चाहिँ यस्तो घिनलाग्दो हुन्छ, तर त्यसले सपनामा चाहिँ अर्कै रूप देखिरहेको हुन्छ है। त्यसले आइकन पुरुष या स्त्रीलाई त्यसले सताउने काम गरिरहेको हुन्छ, त्यसले सताउने काम गर्छ। अनि त्यसले जब सताउनु थाल्छ उसले कसैलाई पनि भन्नु सक्दैन त्यो समस्या भन्छ, या कतिजनाले चाहिँ के गर्छ त्यसलाई एन्टरटेन गर्न थाल्छ। त्यो कुरालाई एन्टरटेन गर्दा गर्दा उसको जीवनमा ऊ पुरा डिमोनिकली त्यो कुरासँग इन्फ्लुएन्स्ड भएर बस्न थाल्छ। यो कुरालाई हामीले अस्ति हेरेको थियौँ अनि के विश्वासी पनि यो कुराले सताइन सक्छ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। तर आज यसको विषयमा शिक्षालाई अलिकति म दिन चाहन्छु। सो यो अस्तिको शिक्षालाई म फेरि दिन चाहदिनँ। तपाईँले जतिजनाले हेर्नु भएको छैन भने, सुन्नु भएको छैन भने तपाईँ अगाडि जानुहोस्, युट्युबमा हामीले हालेको छौँ अभिलाषाको आत्मामाथि विजय भनेर। सिम्पल किप यो बाइबल एन्ड नोटबुक रेडी भनेर त्यो कभर पेजमा छ। सो त्यसको हामीले नक्सा हाल्नै पाएको छैन। वास्तवमा त्यो बाहिरको फेसलाई चेन्ज गर्नुपर्ने थियो, हामी कुनै दिन चेन्ज गरौँला, तर यो चाहिँ हामी चेन्ज गरेर हाल्नुपर्छ ल भाइ यो कुरालाई हाल्दै गर्दाखेरि यो नक्सालाई, सो द्याट मान्छेले रेकग्नाइज गर्न सकोस्। किनभने किप यो बाइबल एन्ड नोटबुक रेडी भन्दाखेरि चाहिँ उनीहरू हेर्दैन पनि रहेछ कतिजनाले। सो यसलाई अलिकति हामी डिजाइन गरेर हाल्ने कोसिस गर्छौँ। तर तपाईँ जतिजना अहिले सुन्नुहुँदैछ तपाईँले सुन्नुहोस् है। सो पहिलो कोरिन्थी 6 अध्यायको 18देखि लिएर 20 पदलाई हामी हेर्छौँ। पहिलो कोरिन्थी 6 अध्यायको 18देखि लिएर 20 पदलाई यसलाई म नेपालीमा पढ्न चाहन्छु। तपाईँहरू सबैजनाले नेपालीमा खोल्नुहोस् यो खण्डलाई। पहिलो कोरिन्थी 6 अध्यायको 18देखि लिएर 20 पदमा यसरी लेखेको छ, बेविचारदेखि अलग रहो। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर बेविचार गर्नेले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। तिमीहरूको शरीर तिमीहरूमा भएको पवित्र आत्माको मन्दिर हो जो परमेश्वरबाट तिमीहरूले पाएका छौ भन्ने के तिमीहरूलाई थाहा छैन? औ तिमीहरू त आफै त आफ्नो होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। सो यहाँ के भन्दैछ भने यहाँ 6वटा पोइन्ट हामीलाई बताएको छ। नम्बर 1 के भन्दैछ भन्दाखेरि चाहिँ
फ्ली फ्रम सेक्सुअल इमोरालिटी, व्यभिचारदेखि तिमी के गर, भाग्नु भनेको छ यसलाई। सो यो कुरा हामीले दोस्रो तिमोथी 2 अध्यायमा गएर हेऱ्यो भने पनि जवानीको अभिलाषाहरूदेखि भाग भनेको छ। सो त्यहाँदेखि चाहिँ भाग्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ, नम्बर 1 कुरा है। अनि नम्बर 2 के भन्दैछ भने जुनसुकै पाप जो अरू पाप मान्छेले गर्छ त्यो पाप चाहिँ शरीरदेखि बाहिरको हुन्छ, शरीरदेखि बाहिरको हो त्यो पाप चाहिँ, तर व्यभिचार चाहिँ शरीरमा गरिने पाप हो। अब यो कुरा त हामीलाई थाहा छ, तर हामी परमेश्वरको वचनको डेफिनेसन चाहिँ हामी एकदमै क्लियर हुन जरुरी छ। एकदमै सो अरू पाप ठिकै छ, इट्स ओके भनेको होइन, तर यो पापको गम्भीरतालाई बताउँदैछ। अरू हरेक पाप गर्ने चाहिँ बाइबलले भनेको छ, पाप गर्ने चाहिँ पापको दास हो भनेको छ है। सो जसले पाप गर्छ त्यो चाहिँ पापको दास हो। तर यो जुन चाहिँ पाप छ यो पाप चाहिँ शरीरदेखि बाहिर हुँदैन, यो पाप चाहिँ शरीरभित्र हुने पाप हो। अनि त्यसको बादमा भन्दैछ यो पाप चाहिँ शरीरभित्र, बट द सेक्सुअली इमोरल पर्सन सिन्स अगेन्स्ट हिज ओन बडी। तर जुन मान्छेकोमा यो यौन सम्बन्धी अनैतिकता छ उसले चाहिँ आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। अनि फेरि चौथो पोइन्ट के भन्दैछ, के तिमीलाई थाहा छैन है तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। सो पवित्र आत्माको मन्दिर हो। or do you not know that your body is the temple of the Holy Spirit within you? सो तिम्रो शरीर चाहिँ तिमी भित्रै भएको पवित्र आत्माको एउटा मन्दिर हो। यो शरीर चाहिँ म भित्र रहनु हुने पवित्र आत्माको लागि मन्दिर हो भनेर परमेश्वरको वचनले भन्दैछ, जो चाहिँ तिमीले आफ्नैबाट पाएको पनि होइन, परमेश्वरबाट पाएको। सो तिमी त आफ्नो पनि होइनौ। वास्तवमा हाम्रोमा केही पनि यस्तो कुरा छैन जसमा चाहिँ मेरो हो भनेर हामी भन्न सक्छौँ। तपाईँको हात तपाईँले बनाउनु भएको हो? हजुर होइन नि, कसले बनाउनु भएको? परमेश्वरले। भन्नु मतलब यो हात कसको हो? परमेश्वरको हो नि त। सिम्पल। यो केस हामीले बनाएको हो? होइन नि। अन्त त तिम्रो शरीरमा परमेश्वरको महिमा गर भनेको छ। त्यो भनेको मैले केही त बनाएको होइन, मेरो शरीर मैले बनाएको होइन, परमेश्वरले बनाउनु भएको हो। सो म त आफै होइन। त्यसले गर्दाखेरि के भन्दैछ, तिमी चाहिँ दाम दिएर किनेको हो, त्यस कारणले गर्दाखेरि तिम्रो शरीरबाट चाहिँ परमेश्वरको महिमा गर। सो ग्लोरिफाई गड इन योर बडी भनेको। त्यसले गर्दाखेरि मेरो केसले म्याटर गर्छ, मेरो केसले के म्याटर गर्छ है, मेरो ट्याटुले के म्याटर गर्छ किनभने तपाईँको आफ्नो होइन। तपाईँले आफै बनाउनु भएको भन्दा अलग अर्कै कुरा थियो। तपाईँ आफैले बनाउनु भएको भने चाहिँ अर्कै कुरा थियो, तर यो त तपाईँ र मैले बनाएकै होइन। यसमा चाहिँ हाम्रो केही पनि हामीले बनाएको होइन, नथिङ। हाम्रोपट्टिबाट हामीले केही पनि गरेका छैनौँ। सो परमेश्वरको वचनले भन्दैछ कि तिमी चाहिँ दाम दिएर किनिएका हो, यस कारणले गर्दाखेरि तिम्रो शरीरमा परमेश्वरको तिमीले के गर, महिमा गर भनेर परमेश्वरको वचनले भन्दैछ। अब यो कुरालाई नि हामीले बुझ्नको लागि हामी अगाडि उत्पत्तिको किताबमा जान जरुरी छ। किन चाहिँ शैतानले हामीलाई व्यभिचारको पापमा लडाउन चाहन्छ? किन चाहिँ यो सुक्युबास र इन्क्युबासको स्पिरिटले चाहिँ एक्टिभली, यो डिमनले चाहिँ हाम्रो जीवनमा एक्टिभली काम गर्न चाहन्छ? वाइ? किन चाहिँ मेरो शरीरमा यति साह्रो त्यसले खेदो गरेको, किन यति साह्रो खेदो गरेको भन्ने कुरा चाहिँ उत्पत्तिको किताब 3 अध्यायको 14 अनि 15 पदलाई। सो आज यो रेफरेन्सेसहरू तपाईँले ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस् यो कुरालाई है। त्यसले हामीलाई कति साह्रो बेसी सताइरहेको छ, त्यसको हामीसँग केही पनि हिस्सेदार छैन। यदि हामी यो सत्यतालाई बुझ्छौँ भने नि हामी स्वतन्त्र हुन्छौँ। धेरैपल्ट हामी भूतलाई धपाउँछौँ तर हामी स्वतन्त्र भएको हुँदैनौँ, किनभने फेरि अर्को पालि हामी आफै इन्भाइट गर्छौँ। भूतलाई धपाउँछौँ हामी, भक्कु व्यभिचार सुकुबास इन्कुबास निस्की भनेर जान्छ, आफै फेरि पोर्नोग्राफी हेर्छ, अनि त्यो चाहिँ आफै इन्भाइट गरेको। सो त्यसले गर्दाखेरि त्यसले आफै आउँदैन, अर्को पालि झन् बेसी ग्याङ लिएर आउँछ, अनि झन् त्यो मान्छेको पछाडिको अवस्था चाहिँ अगाडिको भन्दा पनि घिनलाग्दो हुन्छ भनेर बताएको छ है। सो उत्पत्तिको किताब 3 अध्यायको 14 र 15। अब उत्पत्तिको किताबमा 3 अध्यायमा मानिसको परीक्षा र पतन भएको कुरालाई हामी देख्छौँ। तर यहाँ अब हामीले हेरौँ है, यो अब सबै कुरालाई छोडिदिएर हामी प्रभुले
भन्नुभएको कुरा, प्रभुले यहाँ शैतानलाई श्राप दिनुभएको कुरालाई हामी हेर्छौँ। तब परमेश्वरले साँपलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशु र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटकै बलले तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। हेर्नुहोस् है, इङ्ग्लिसमा भर्स 15 यसरी लेखेको छ, I will put enmity between you and the woman, and between your offspring and her offspring. He shall bruise your head, and you shall bruise his heel. So यहाँ जुन चाहिँ भन्दैछ नि, I will put an enmity between women and between your offspring. यो जुन चाहिँ offspring भन्ने शब्दलाई चलाएको छ, त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ जेरा भनेको छ, ZERA, जेरा, अथवा सन्तान भनेको छ। हाम्रो नेपालीमा चाहिँ तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा। सो शैतानको पनि एउटा सन्तान छ, याद राख्नुहोस् है। यदि नभएको भए प्रभुले त्यहाँ मेन्सन नै गर्नुहुने थिएन। यो न्यू टेस्टामेन्टमा पनि मेन्सन गरेको छ। अहिले म त्यहाँ पनि जान्छु। त्यसको सन्तान र स्त्रीको सन्तानको बिचमा परमेश्वरले के हालिदिन्छु भन्नुभयो? शत्रुता हालिदिन्छु भन्नुभयो। अनि त्यो शत्रुतामा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई कुच्याउँछ अनि तैँले चाहिँ त्यसको कुर्कुचालाई डस्छस्। दुईवटा कुरा त्यहाँ बताएको छ, एउटा शिर कुच्याउने अनि अर्को चाहिँ कुर्कुचा डस्ने कुरा। सो त्यो दिनदेखि जब शैतानले यो श्राप पायो, यो श्राप पाउने बित्तिकैदेखि त्यसले चाहिँ हरेक स्त्रीको सन्तानलाई त्यसले आफ्नो सन्तान बनाउन चाहन्छ। किनभने त्यसको सन्तान भयो भने चाहिँ त्यसको शिर कुच्याउँदैन नि त। सो जो चाहिँ स्त्रीको सन्तान, जो चाहिँ त्यसको सन्तान बनिँदैन, त्यसलाई चाहिँ त्यसले ठुङ्नु नै चाहन्छ। फेरि कहाँ ठुङ्नु चाहन्छ? कुर्कुचामा। अथवा त्यसलाई के, त्यो कुर्कुचा ठुङ्दिसकेपछि के भयो? अब त्यो पोइजन आफै माथि सर्न थालिहाल्छ। सो के भन्दैछ यहाँ? तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा चाहिँ म के हालिदिन्छु? शत्रुता हालिदिन्छु। सो अब त्यो सन्तानको बारेमा बाइबलमा 1-2वटा ठाउँ बताएको छ है। विशेष गरिकन मत्तीको किताब 13 अध्यायको 36 लिएर 38 पदमा त्यो सन्तानको बारेमा उल्लेख गरेको छ। त्यो पनि खोल्नुहोस् तपाईँले। मत्तीको किताब 13 अध्यायको 36 लिएर 38 पद म पनि खोल्छु, तपाईँहरूले पनि खोल्नुहोस् है। यहाँ भएको सबै केटाकेटीहरूले, जवान छोराछोरी, सानसानो नानीहरू, तपाईँ जतिजनाको हातमा बाइबल छ खोल्नुहोस् अनि तपाईँले बुझ्नुहोस् यसको अर्थ के रहेछ है। तपाईँहरू जतिजना यहाँ जुममा जोडिनु भएको छ, तपाईँहरू सबैजनाले पनि खोल्नुहोस् अनि तपाईँले बुझ्नुहोस्। सो यहाँ के भन्दैछ? मत्तीको किताब 13 अध्यायको 36 लिएर 38 पदलाई हामी हेर्दैछौँ। यहाँ जुममा थुप्रोजना नानीहरू पनि बसिराख्नु भएको छ, सानसानो नानीहरू। तपाईँहरूले पनि हेर्दै हुनुहुँदो रहेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हेर्नुहोस् तपाईँले, यु निड टु अन्डरस्ट्यान्ड। तपाईँहरूको एजमा चाहिँ हामीले केवल छोटा गदा र घुमा के मारा मात्रै सिक्यौँ, तर घुमा के चाहिँ कसरी मार्नुपर्ने भन्ने कुरा आज हामी सिक्दैछौँ है। त्यो सिक्नुको लागि चाहिँ पहिला हामीले यो वचनमा बुझ्नुपर्छ। शैतानलाई घुमाइ मार्नु भने चाहिँ हामीले कुरा बुझ्नुपर्छ है। सो यहाँ के भन्दैछ? प्रभुले सामाको उखानको अर्थ दिनुभएको छ। सो अगाडि 24 पददेखि लिएर 30 पदसम्म चाहिँ उहाँले सामाको उखान भन्नुभयो। उहाँले उखान भन्नुभयो, तर त्यसको मिनिङ बताउनु भएन। भिडलाई चाहिँ प्रभुले कहिले पनि मिनिङ बताउनु हुँदैन थियो, चेलाहरूलाई मात्रै बताउनु हुन्थ्यो मिनिङ। भिडलाई चाहिँ प्रभुले यसो भनिदिनु हुन्थ्यो, छोडिदिनु हुन्थ्यो। भिड कन्फ्युज हुन्थ्यो उनीहरू, तर चेलाहरूलाई चाहिँ प्रभुले जहिले पनि मिनिङ बताउनुहुन्छ। सो आज यहाँ छोराहरू बसेको छ, छोरीहरू बसेको छ, सुन्नुहोस्, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है। मिनिङ बुझ्नुपर्छ आज हामीले है। सो सामाको उखानको अर्थ, तब उहाँ भिडहरूलाई छोडेर घरमा जानुभयो र उहाँको चेलाहरूले उहाँ कहाँ आएर भने, हामीलाई खेतको सामाको उखानको अर्थ बताइदिनुहोस्। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, असल बिउ छर्ने मानिसको पुत्र हो।
मानिसको पुत्र को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। असल बिउ छर्ने मानिसको पुत्र हो, औ खेत संसार हो। खेत चाहिँ के रहेछ? संसार है। अनि त्यसको बादमा असल बिउ जो हुन् ती राज्यका सन्तान हुन्। सो जोहरू चाहिँ गुड सिड छ, गुड सिड आर द चिल्ड्रेन अफ द किङडम। हेर्नुहोस् है, चिल्ड्रेन अफ किङडम, राज्यको सन्तान भन्ने शब्दलाई दाग लगाइराख्नुहोस्। त्यो राज्यको सन्तान भन्नेमा चाहिँ अघि तपाईँले उत्पत्ति 3:15 पदलाई लेखिराख्नुहोस् है। त्यहाँ तपाईँले कसैलाई सिकाउनु पर्दाखेरि तपाईँलाई चाहियो नि त, फेरि भोलि पर्सि है त बाइबलमै लेख्नु भयो भने तपाईँले फेरि अर्को पालि कसैलाई बुझाउँदाखेरि त्यहाँ भेटाइहाल्नुहुन्छ। अहिले म यो राज्यको सन्तानको अरू थुप्रो रेफरेन्स दिन्छु, तपाईँले त्यो सबै रेफरेन्स लेख्नुहोस् आज त्यो ठाउँमा है, सो द्याट तपाईँले अरूलाई सिकाउन सकोस्। मैले मेरो बाइबलमा लेख्नु सकिरहेको छुइनँ किनभने म बताउँदैछु है। सो तपाईँहरू अझै एडभान्स हुनुहुँदैछ यो सिक्दै गर्दाखेरि। सो यहाँ भन्दैछ असल बिउ छर्ने मानिसको पुत्र हो, औ खेत संसार हो। असल बिउ जो हुन् ती राज्यका सन्तान हुन्। सो गुड सिड, असल बिउ चाहिँ के हो? राज्यको के अरे? सन्तान हो। र सामा चाहिँ दुष्टको सन्तान। अघि कतिवटा सन्तानको कुरा गरेको थियो? उत्पत्ति 3:15मा 2वटा सन्तानको कुरा गरेको थियो होइन? 2वटा सन्तानमा के भनेको थियो? तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म शत्रुता हालिदिन्छु। सो त्यो शत्रुता चाहिँ 2टा सन्तानको बीचमा छ। सो शैतानले चाहिँ के गर्नु चाहन्छ भने चाहिँ त्यो 2टा सन्तानलाई नै जोडेर आफ्नो आफ्नो बनाइदियो भने चाहिँ के भयो? शैतानसँगको शत्रुता त मेटिहाल्यो है। त्यसले चाहिँ त्यो शत्रुतालाई त्यसरी मेटाउन चाहन्छ। तर त्यसले गर्दाखेरि हामीलाई 2 कोरिन्थी 6:14 पदले भन्छ तिमीहरू संसारसँग एउटै चालको नहोस्। अँध्यारो र उज्यालोको के सङ्गति? बिलायल र शैतान र प्रभुको के सङ्गत भनेर भनेको चाहिँ त्यही हो। किनभने नि 2टा अफस्प्रिङलाई यदि हामीले क्रस गर्ने कोसिस गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ शैतानको सन्तान बढ्नु थाल्छ। हेर्नुहोस् है, सो त्यो सन्तानको बारेमा उत्पत्तिको किताब 3:15 पदमा पहिला नै उल्लेख गरेको छ। प्रभु यीशु ख्रीष्टले जब यो उखान भन्नुभयो, उखान भन्नु हुँदाखेरि पनि फेरि दुष्टको सन्तान भनेर प्रभुले भन्नुभयो। सो एउटा कुरा इस्टाब्लिस भयो, यहाँ एउटा राज्यको सन्तान छ, एउटा दुष्टको सन्तान छ। तपाईँ कुन हो? मलाई एन्सर नदिनुहोस्। तपाईँ कुन बनिन चाहनुहुने त्यो पनि मलाई एन्सर नदिनुहोस्। तपाईँ कुन हो भने त हामी हात उचालेर म त राज्यको सन्तान भनिहाल्छौँ नि है, हामी धर्मी भइहाल्छ। कुन हो भने म त राज्यको सन्तान बनिन चाहन्छु। तर कसरी चाहिँ राज्यको सन्तान बनिँदो रहेछ त? कसरी? हौ हामीले सोध्नुपर्छ कसरी चाहिँ बनिन्छ त भनेर। अब त्यो कुराको एन्सर चाहिँ प्रभुले कहाँ दिनुभएको छ भन्दाखेरि चाहिँ मलाकीको किताब 2:10 लिएर 15 पद। मलाकीको किताब 2:10 लिएर 15 पद। सो हामी आजको यो वचनलाई पढ्दै गर्दाखेरि नि कहाँ चाहिँ फेसा फुस्केको हो, कहाँदेखि चाहिँ हामी समस्यामा पर्यौँ भन्ने कुराको सुरुवातको कुराहरूलाई हामी हेर्दैछौँ। सो यो 2:10 लिएर 15 पदमा परमेश्वरले इजरायलको र यहुदाको अनैतिकताको बारेमा बताउनु भएको छ। सो म यसलाई पढ्छु यहाँ पनि। खास मैले पढ्नु खोजेको चाहिँ 15 पद हो, तर म पढ्नु चाहिँ 10 नै पढ्छु। सो तपाईँले फेरि अघिको किताब, अघि मत्तीको किताब 13:14 र 15मा चाहिँ तपाईँले मलाकीको किताब 2:10 लिएर 15 पद पनि लेखिराख्नु भने तपाईँको फेरि रेफरेन्स बाइबल बनिहाल्यो तपाईँको है। सो तपाईँले आफ्नै पढ्ने, आफ्नै रेफरेन्स बाइबल आफ्नै हातले बनाएको त झन् शक्तिशाली हुन्छ। सो त्यो तपाईँले बनाउनुहोस् है। यसरी लेखेको छ कि हामी सबैको एउटै पिता छैनन् र? कि एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र? सो यहाँ भन्दैछ वी हेभ वान फादर है, वी हेभ वी नट अल वान फादर भनेको छ। एउटै पिता हुनुहुन्न र भनेको छ। त किन हाम्रा पिता पुर्खाको कसरलाई भ्रष्ट गर्दै हामी प्रत्येकले आफ्नो भाइको विरुद्धमा धोका दिन्छौँ? यहुदाले धोका दिएको छ औ इजरायल र यरुसलेममा घिनलाग्दो काम भएको छ। यहुदाले आफूले प्रेम गरेको परमेश्वरको वासस्थानलाई अपवित्र तुल्याएर पराई देवताको छोरीलाई विवाह गर्यो।
जागा रहने र जवाब दिने औ सेनाहरूका परमप्रभुमा भेटी चढाउने जो पनि होस् जसले यसो गर्छ त्यस मानिसलाई परमप्रभुले नाश गर्नुहुनेछ। फेरि तिमीहरू यसो पनि गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई रुनेहरूको आँसुले भिजाउँदछौ। तिमीहरूको रोदन र सुस्केराले यतिसम्म कि उहाँले तिमीहरूको हातको भेटी फेरि कहिले ग्रहण गर्नुहुन्न, न त उहाँलाई ग्रहण योग्य हुन्छ। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनको स्वास्नीको बीचमा गरिएको करारको साक्षी हुनुहुन्छ। तिमीहरूको स्वास्नी जसलाई तिमीहरूले धोका दियौ, यद्यपि ती तिमीहरूको जीवनसाथी र करारमा बाँधिएका स्वास्नी हुन्। कि उहाँले एउटै बनाउनु भएको होइन र? यद्यपि उहाँसित आत्माको अभाव थिएन। औ किन एउटा भन्दाखेरि चाहिँ किनभने उहाँले एक पवित्र सन्तान चाहनुहुन्थ्यो। गडली अफ स्प्रिङ भनेको छ। अघि शैतानलाई के भन्यो? स्त्रीको सन्तान भनेर भनेको थियो नि। अब त्यसलाई चाहिँ मलाकीको किताब 2 अध्यायको 15 पदले गडली अफ स्प्रिङ भनेको छ। एउटा पवित्र सन्तान प्रभुले चाहनुहुन्थ्यो। सो अब यो कुराहरू चाहिँ नि यस्तो ठुलो शक्तिशाली हतियार हो। भजन सङ्ग्रहले भन्छ जवानी अवस्थाको छोराहरू चाहिँ एउटा वीर योद्धाको ठोक्रामा भएको काँडहरू जस्तै हो भनेको छ। तर त्यो जवानी अवस्थाको छोरा भनेको चाहिँ जुन चाहिँ सुकै जवानी अवस्थाको छोरा भनेको होइन। त्यो भनेको चाहिँ यो गडली अफ स्प्रिङ भनेको ईश्वरीय सन्तान भनेको। अब हामीले हेऱ्यौँ भने अब हाम्रो जातिको ओभरअल जातिको हामी कुरा गरौँ। हाम्रो जातिको एउटा म्यारेजको फाउन्डेसन प्रभुलाई चिन्नुभन्दा अगाडि धेरैपल्ट प्रभुलाई चिनिसकेर पनि त्यो फाउन्डेसनमा अलिकति प्रब्लम भएको छ, समस्या भएको छ। किनभने प्रभुलाई चिन्नुभन्दा अगाडि हामी जुन कुराहरूलाई विश्वास गर्थ्यौँ, पालन गर्थ्यौँ, त्यहाँ त विवाहको इन्स्टिट्युसन चाहिँ कस्तो थियो भने यसरी मागेर पवित्र विवाहको त कुरै नै थिएन। तर के गर्नुपर्ने? भगाएर नै बिहा गर्नुपर्ने अनि चोरको स्वर बुझाउनु पर्ने है। नामहरू पनि सुन्नुहोस् न, चोरको स्वर है। त्यो सुन्नु नै अब कस्तो सुन्दैछ है। चोर त को हो? बाइबलले चोर कसलाई भनेको छ? शैतानलाई भनेको छ नि त। शैतानलाई भनेको छ। यूहन्नाको किताब 8 अध्यायको 44 त्यसलाई त के भनेको छ? त्यो त चोर हो भनेको छ। यूहन्नाको किताब 10 अध्यायको 10 पदमा पनि के भनेको छ? चोर भनेको छ। चोरको स्वर बुझाउनु आउँछ है। सो अन्त हामी पनि ओके, अब इभन आज हामी प्रभुलाई विश्वास गरेर पनि चोरको स्वरहरू बुझाउनु जान्दै गरेको हुन्छ। अन्त चोरको स्वर बुझाउनु जान्दाखेरि है साँच्चै नै चोर जस्तै बेहोरा देखाउँछ है। धुलाइ दिएर के गरेर मागहरू गरेर है। त्यस्तै त्यो नि त्यत्तिकै होइन। त्यो ट्रेडिसन नि यस्तो घिनलाग्दो ट्रेडिसन हो। आज तपाईँ विश्वास गर्ने, प्रभुलाई विश्वास गर्ने, तपाईँ प्रभुको देह हो भने चाहिँ नि अब यो कुरा चाहिँ तपाईँको मण्डलीबाट हट्नुपर्छ। सुन्नुहोस् है, यो हट्नुपर्छ। किन हामी चोरको स्वर बुझाउन आएको होइन। हामी चाहिँ हाम्रो प्रभु चोर हुनुहुन्न। हामी चाहिँ राजाको सन्तान हो। चोर जस्तै आउँदैनौँ हामी है। आउँदाखेरि राज जस्तै आउँछ। राजाको सन्तानहरू चाहिँ चोर जस्तै गरी आउँदैन है। चोर चाहिँ खिड्कीबाट आउँछ भनेको छ है। अरू कहाँबाट आउँछ? यूहन्नाको किताब 10 अध्यायको 1 पदमा भनेको छ म चाहिँ ढोका हो, म चाहिँ ढोकाबाट भित्र पस्छु भनेको छ। चोर चाहिँ खिड्कीबाट, झ्यालबाट, कहाँबाट पस्छ। सो एनिवेज अब यहाँ के छ भने हामी जुन कुराहरूमा थियौँ अघिबाट, त्यति बेला के भयो भन्दाखेरि चाहिँ जुन विवाहको फाउन्डेसन थियो, म्यारेजको इन्स्टिट्युसन थियो, त्यो इन्स्टिट्युसन यस्तो प्रकारले भत्क्यो कि एउटा होली ग्राउन्डमा कहिले पनि भएन। होली ग्राउन्डमा भएन। अनि होली ग्राउन्डमा नहुँदाखेरि के भयो? अब त्यो चाहिँ एउटा अपवित्रताको साथमा त्यो भूमिमा भयो। किन भन्दाखेरि चाहिँ किनभने शैतानलाई थाहा छ गडली अफ स्प्रिङ चाहिँ आउनु हुँदैन। शैतान चाहिँ नि हामी कति घन्टा प्रार्थना गर्छौँ त्योसँग डराउँछ है। त्यो मान्छेहरूसँग शैतानलाई फरक पर्छ। कति अब हामी वचन पढ्छौँ त्यसले पनि निकै फरक पर्छ त्यसलाई। तर सबैभन्दा बेसी फरक चाहिँ केले पार्छ भन्दाखेरि चाहिँ नि गडली अफ स्प्रिङ। किनभने त्यसले चिनिहाल्छ यो चाहिँ मेरो शिर कुच्याउने हो। यसको कुर्कुचामा चाहिँ यस्तो ताकत छ, यसले मेरो शिर टेक्यो भने चाहिँ के हुन्छ?
मेरो दाँत गाडिँदैन यसको कुर्कुचामा चाहिँ। सो के हुन्छ त्यो देखिन्छ, त्यो साह्रै डराउँछ। त्यसले गर्दाखेरि त्यसले एउटा पवित्र विवाहको इन्स्टिट्युसनलाई के गर्छ, भत्काइदिन चाहन्छ। सो के भयो, अब हामी प्रभुमा आयौँ है, प्रभुमा आयौँ अनि प्रभुमा आएर अब हाम्रो जीवनलाई जिउन थाल्यो। अब यो भन्दै गर्दाखेरि कतिजनाको अलरेडी विवाह भएको छ, अलरेडी विवाह भइसकेको छ। त्यसले गर्दाखेरि अब त्यो विवाह हुनेहरूलाई चाहिँ अब के गर्ने त हामीले, त्यसो भए अब हाम्रो त त्यसरी विवाह भएको के गर्नुपर्ने त है। अनि कतिवटा चर्चेसहरूमा उनीहरूलाई के गरिदिन्छ, उनीहरूलाई फेरि पनि परमेश्वरको अगाडि साक्षी राखिकन उनीहरूलाई प्रार्थना गरिदिन्छ अनि अगाडिको कर्सेसहरू चाहिँ पुजारीले प्रार्थना गरिकन त्यसलाई ब्रेक गरिदिन्छ है। त्यो एउटा शक्तिशाली प्रार्थना हो साँच्चै नै। किन भन्दाखेरि चाहिँ त्यो कुरालाई फेरि त्यो अख्तियार, त्यो धाँधोमा उभिने, त्यो ग्यापमा उभिने शक्ति परमेश्वरले त्यो पुजारीलाई दिएको छ है। तर अब पुजारीको आफ्नै जीवन नै त्यस्तै छ भने पनि फेरि त्यसलाई पनि बनाउनु पर्ने हुन्छ है। तर अब हामीले के बुझ्नुपर्छ यहाँ भन्दाखेरि चाहिँ त्यसरी चाहिँ उनीहरूले रिस्टोर गर्छ अनि कतिजनाले त्यो रेस्टोरेसनलाई सिरियसली लिन्छ। अब विश्वासमा नगरेको त्यसै एउटा सेरिमोनी मात्रै भन्दा केही हुँदैन, तर जब विश्वासमा त्यो कुरा गरिन्छ त्यो कुरा शक्तिशाली हुन्छ। तर अब जतिजना अरूहरू छ इसाई घरमा जन्मेको छोराछोरीहरू छ, अब उनीहरूलाई पनि शैतानले के गर्छ, खेदो गर्छ। अनि प्रभुको वचनले चाहिँ हामीलाई एकदमै सफासँगले बताएको छ विश्वास नगर्नेको विश्वास गर्नेसँग चाहिँ के सम्बन्ध भनेको छ। अब इट्स भेरी क्लियर, एकदमै क्लियर हो। त्यो विश्वास चाहिँ कतिजनाको विश्वासी नाम त हुन्छ नि, तर उसको विश्वासको स्तर नै मिल्दैन। नाम विश्वासीले केही पनि हुँदैन, लेबलले केही पनि हुँदैन। त्यो विश्वास चाहिँ, हाम्रो विश्वास चाहिँ साँच्चै नै यीशु ख्रीष्टको विश्वास जस्तै हाम्रो आफ्नो व्यक्तिगत विश्वास पनि र तपाईँको जीवनसाथीको विश्वास पनि त्यही लेभलको हुनुपर्छ। होइन भने चाहिँ अब ऊ पनि क्रिस्चियन नै अरे, कुनै कति पुस्ताको जेनेरेसनको क्रिस्चियन अरे भनेर केही पनि हुँदैन है त्यसले चाहिँ। सो त्यो ठाउँलाई पनि नि हामीले वर्कआउट गर्नुपर्ने ठाउँहरू हो। सो दोस्रो कोरिन्थी 6 अध्यायले हामीलाई बताएको छ यो वचन। आज हामी प्रार्थना गर्दाखेरि हामी पश्चाताप गर्छौँ, आज हामी त्यो स्पिरिटलाई ब्रेक गर्छौँ, तर बुझेर हामी गर्छौँ है। 6 अध्यायको 14 पद अघि पनि मैले तपाईँलाई भन्दै थिएँ यो रेफरेन्स, तर अहिले म पढ्नु चाहन्छु। 6 अध्यायको 14देखि लिएर 18 पदसम्म, दोस्रो कोरिन्थी 6 अध्यायको 14देखि लिएर 18 पदसम्म यसरी लेखेको छ। तपाईँले खोल्नुहोस् ल, यहाँ हुनेहरूले पनि खोल्नुहोस्, जुममा हुनेहरूले पनि खोल्नुहोस्। तपाईँहरू सानो नानीहरू तपाईँको आमा बाबासँग बसेर आज सुन्दा रहेछ, तपाईँले प्लिज खोलेर देखाउनुहोस् आफ्नो नानीलाई। मलाई एकछिन ग्यालेरी भ्यू दिनुहोस् त है। तपाईँहरूले खोल्नुहोस्, तपाईँको नानीलाई खोलेर पढ्नु लाउनुहोस्। आज जतिजना नानीहरू छ त्यहाँ म देख्दैछु, यसो तपाईँको बाइबल उचालेर देखाउनुहोस् त तपाईँले पढेको छ कि छैन। लेट मी सी। ओके, नानीहरूलाई चेक गर्दैछु है। ओके, देख्दैछु, हुन्छ। प्रभुले तपाईँलाई आशिष दिनु। खोलेर पढ्नुहोस् आज यो वचनलाई, पढ्नुहोस्। अब हामी यो पुस्ता खडा हुँदैछ भन्ने गीतमा नअड्क्यौँ फेरि। अब त्यहाँदेखि अझै माथि खडा भएपछि चाहिँ के हुन्छ त्यो पनि अब हामी बढौँ है। सो गायौँ हामीले, त्यो गीतको ऋतु छ, हामी गाउँछौँ अझै पनि। तर खडा भएर चाहिँ गोलियतलाई लडाउने दाउद जस्तै आज बनिनुपर्छ हाम्रो छोराछोरीहरू है। सो यहाँ आज ध्यान दिएर पढ्नुहोस्। तपाईँ जतिजना, तपाईँको भोइस त म्युट छ, मलाई सुनाउनु परेन, तर तपाईँले यो वचन चाहिँ जोडसँगले उच्चारण गरेर पढ्नुहोस्। तपाईँले सुन्दै गर्दाखेरि चाहिँ तपाईँको विश्वास बढेको होस् है, विश्वास बढेको होस्। सो म 1 2 3 भन्छु, यहाँ हुनेले पनि उच्चारण गरेर पढ्नुहोस्, जुममा हुनेहरूले पनि उच्चारण गरेर पढ्नुहोस् ल। सबैजनाले 6को 14देखि लिएर 18 पद छिटो नपढ्नुहोस्, ठिक्कैको टाइमिङमा पढ्नुहोस्, सो द्याट सबैजना सँगसँगै जान सकोस्। 1 2 3। विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्यो, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ, कि अँध्यारोसित उज्यालोको के सङ्गति, औ ख्रिस्टको शैतानसँग के सहमत, कि विश्वास गर्नेको विश्वास नगर्नेसँग के हिस्सा, औ मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध, किनभने हामीहरू जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु, म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्।
यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, औ अशुद्ध कुराहरू नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु औ तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। सो यहाँ परमेश्वरको वचनले भन्दैछ, नम्बर 1 कुरा के भन्दैछ, विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्त्यौ। सो विश्वास नै गर्दैन एउटा मान्छेले प्रभुको कुरालाई, अनि त्यससँग चाहिँ तिमीले आफ्नो विचार, तिम्रो सोचहरू तिमीले बाँट्नु थाल्यो भने चाहिँ तिमी समान हुँदैछौ। सो उसकोबाट तिमीले सेक्स एजुकेसन लिँदैछौ, अब त्यो चाहिँ समान भएको है। उसको आइडियाजहरूलाई तिमीले नलिनु भनेर वचनमा भनेको छ। दिस इज अ कमान्डमेन्ट, नयाँ करारको आज्ञा हो। व्यवस्था हटेको छैन, हेर्नुहोस्, दिस इज ल, यो व्यवस्था हो। त्यसको बादमा भन्दैछ किन नगर्नु त त्यसो, वाइ भन्दाखेरि चाहिँ किनकि धर्म र अधर्मको चाहिँ के संसर्ग हुन्छ। धर्म र अधर्मको चाहिँ कुनै पनि सम्बन्ध हुँदैन। हेर्नुहोस् है, तपाईँ प्रभुलाई विश्वास गर्ने व्यक्ति छ, तर तपाईँले रङ म्युजिक सुन्दैछ साथीकोबाट इन्फ्लुएन्स भएर, उसले तपाईँलाई मलाई इन्स्टाग्राममा पठाइदिएको नि, यो सुन्न त क्या दामी छ है, यो त मैले सुनेको मात्रै नि, म्युजिक मात्रै सिकेको होइन। उज्यालो र अँध्यारोको केही पनि सम्बन्ध छैन। दुईटै हात लिएर नरकुण्ड जानु भन्दा चाहिँ बाइबलले भनेको छ एउटा हात लिएर स्वर्गमा पस्नु असल हो। तपाईँको हातले दामी बजाउँछ होला, तर त्यो हातले चाहिँ नरक लाँदैछ भने चाहिँ यु हेभ टु कट इट डाउन। हातलाई काट्नु भनेको होइन। एकजनाले मलाई भन्नुहुँदै थियो, त्यो वचन पढ्दाखेरि त्यस्तो दुख्थ्यो अरे, ला मैले मेरो हात कसरी काट्नु भनेको है, होइन। त्यो भनेको चाहिँ त्यो धर्म र अधर्मको चाहिँ केही पनि सम्बन्ध हुँदैन। सो एकदम क्लियरली राखेको छ। अब यो सबैको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो शैतानको काम चाहिँ के छ भने नि, यो गडली अफस्प्रिङलाई, एउटा ईश्वरीय सन्तानलाई, एउटा ईश्वरीय बिउलाई चाहिँ त्यसले के गर्नु चाहन्छ, भत्काउनु चाहन्छ। सो त्यो भत्काउँदाखेरि चाहिँ त्यसले यत्रो ठुलो बन्दुक या यत्रो ठुलो बुलेटहरू लिएर आउँदैन। त्यसले के गर्छ, सम्बन्ध लिएर आउँछ। किनभने प्रभुले के भन्नुभएको थियो, शत्रुता हालिदिन्छु भनेको थियो नि। त्यसले के गर्छ, अब म चाहिँ यो ईश्वरीय सन्तान र मेरो सन्तानको बिचमा चाहिँ म सम्बन्ध ल्याइदिन्छु, मित्रता ल्याइदिन्छु। सो त्यसले के गर्नु चाहन्छ, मित्रता ल्याउन चाहन्छ। अन्त त बाइबलले भनेको छ, याकुबको किताब 4:4 भनेको छ, ए बेविचारीहरू हो, संसारसँगको सम्बन्ध चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेर तिमीलाई थाहा छैन भनेर लेखेको छ। हप्काएको छ, एकदम कडा स्वरमा भनेको छ, हप्काएको छ है। सो यहाँ भन्दैछ, अब त्यसको बादमा के भन्दैछ, अँध्यारोसित उज्यालोको के सङ्गति, अँध्यारो र उज्यालोको केही पनि सङ्गति हुँदैन। सो त्यहाँ फ्रेन्डसिप पनि हुँदैन, त्यहाँ रिलेसनसिप पनि हुँदैन, त्यहाँ एक्सचेन्ज अफ थट पनि हुँदैन। त्यसको बादमा के भन्दैछ, ख्रिस्टको शैतानसँग के सहमत। अब उत्पत्ति किताब 3:15 अलरेडी भनिसकेको छ, त्यहाँ 2 किसिमको सन्तान छ। सो यो जुन चाहिँ दुष्टको सन्तान छ, यसले चाहिँ जहिले पनि तपाईँको जीवनको कुरालाई भत्काउन चाहन्छ, तपाईँको जीवनको कुरालाई भत्काउन चाहन्छ त्यसले। सो बाइबलले भन्दैछ त्योसँग चाहिँ हाम्रो केही पनि सम्बन्ध छैन। अब मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध, मूर्तिसँग पनि परमेश्वरको मन्दिरको केही पनि सम्बन्ध छैन। थुप्रो मूर्तिहरू राख्छौँ हामी, मिश्र देशको मूर्तिहरू राख्छौँ, अमोरीहरूको मूर्तिहरू राख्छौँ, अनि इजरायलको घरानाको आफ्नै मूर्ति पनि रहेछ। म हिजो राम्रोसँगले बाइबल पढ्दै थिएँ, छक्कै परेँ मैले त्यो भर्स भेटाएर। आइडल्स अफ इजरायल भनेको रहेछ। त्यो चाहिँ अमोरीको देवता पनि होइन रहेछ, त्यो चाहिँ मिश्र देशको देवता देवी पनि होइन रहेछ। त्यो चाहिँ कसको रहेछ भन्दाखेरि चाहिँ नि, त्यो चाहिँ इजरायलको आफ्नै मूर्ति रहेछ, आफ्नै मूर्ति रहेछ। अनि त्यो चाहिँ परमेश्वरले नराख्नु भन्नुभएको छ। इजिकेलको किताब 8:10 लेखेको रहेछ। 8:10 के भनेर लेखेको छ भने, आइडल्स अफ द हाउस अफ इजरायल भनेको छ। सो यो मूर्ति चाहिँ अन्य जातिको मूर्तिहरू पनि रहेछ, होइन रहेछ, हाम्रै मनभित्र एउटा है, हाम्रै घरानाभित्र एउटा मूर्ति हुँदो रहेछ। सो त्यो मूर्तिको बारेमा प्रभुले चिनिहाल्नु भयो, इजिकेललाई लगेर देखाइदिनु भयो। अनि जब उसले हेऱ्यो तब के देख्यो भने, त्यो भित्ताभरि उसले के देख्यो, सबै
सबै किसिमको घस्रने फोहोर घिनलाग्दो कुराहरूलाई देख्यो अनि सबै इजरायलको मूर्तिहरूलाई देख्यो। सो इजरायलको पनि एउटा मूर्ति रहेछ। मैले फर्स्ट टाइम बाइबल पढ्दै गर्दाखेरि यो भर्स यो लाइनलाई देखेँ, इजरायलको पनि एउटा मूर्ति रहेछ। सो हाम्रो जीवनमा पनि नि हामीले एउटा मूर्ति बनाउँदो रहेछौँ है। सो यहाँ प्रभुले भन्दा मूर्तिको चाहिँ प्रभुसँग केही पनि सम्बन्ध छैन। देयर इज नो रिलेसनसिप एट अल, कुनै पनि सङ्गति छैन। अब मूर्तिहरूको परमेश्वरको मन्दिरसँग के सम्बन्ध? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, हामी जीवित परमेश्वरको मन्दिर हौँ। सो थुप्रोपल्ट नि यस्तो हुन्छ, सुन्नुहोस् है, क्रिस्चियनहरूको बिचमा क्रिस्चियन छोराछोरीहरूको बिचमा यस्तो सम्बन्ध चल्दै गरेको हुन्छ। कसरी सुरु हुन्छ? अच्छा, प्रभुको कुरादेखि है। कसैलाई मन पर्यो भने त्यसलाई भन्ने तरिका चाहिँ प्रभुको कुरादेखि हुन्छ, प्रभुको कुरादेखि है। अनि परमेश्वरले तिमीलाई प्रेम गर्छ इत्यादि कुराहरू भन्नेदेखि सुरु हुन्छ। उसको भन्ने तरिका, बोल्ने एउटा केही बहाना त चाहियो नि त। तर त्यो चाहिँ बोल्नु चाहेको हुँदैन, उसले चाहिँ त्यो मान्छेसँग बात मार्नु चाहेको हुन्छ। तर त्यो सम्बन्ध अलिकति बाक्लो हुँदै जाँदाखेरि अरू गफहरू आउँछ। सो बुझ्नुहोस्, त्यो चाहिँ त्यो मान्छेको मूर्ति हो, उसको हृदयभित्रको मूर्ति हो। तपाईँ चाहिँ त्यो मूर्तिसँग केही पनि सम्बन्ध नराख्नुहोस्, केही सम्बन्ध नराख्नुहोस्। मैले अस्ति पनि तपाईँहरूलाई भन्दै थिएँ, कोही कोही बेला नि मान्छेको सिचुएसन भइरहेको हुन्छ, एउटा मान्छे डिप्रेसन जस्तै ठाउँबाट भइरहेको हुन्छ, इन्सिक्युरिटीको ठाउँबाट गइरहेको हुन्छ। त्यो चाहिँ नि तपाईँले मौका नबनाउनुहोस्, तपाईँको मतलबलाई सिद्ध गर्ने मौका नबनाउनुहोस्। बिकज द्याट इज एन आइडल। तिमीले नाम त प्रभुको लिँदैछौ, तर तिमीले कसैको कमजोरीमा, कसैको इन्सिक्युरिटीमा के गर्दैछौ? तिमीले फाइदा उठाउँदैछौ। हो, त्यो चाहिँ के हो याद छ? तिमी भित्र भएको मूर्ति हो, त्यसलाई तिमीले निकाल्नुपर्छ। त्यति बेला म प्रभुको वचन पठाएर कतिजनाले सिम्पेथीलाई गेन गर्छ, उसले प्रभुको वचन चाहिँ उसले दुरुपयोग गर्दै गरेको हुन्छ। हामी दोषी छैनौँ र यो कुराको है। बिकज वी वान्ट टु कम्युनिकेट साँच्चीकै त्यति बेला चाहिँ साँच्ची नै गर्नु सक्ने कुरा चाहिँ, किनभने टाढो बसेर नि हामी साँच्चीकै प्रेम गर्छौँ, प्रभुको अगापै प्रेम छ भने चाहिँ हामी पर बसेर प्रार्थना गरिदिन्छौँ। त्यो सिचुएसनलाई नै हामी फाइदा उठाउँदैनौँ। त्यो चाहिँ द्याट इज द आइडल अफ द हाउस अफ इजरायल। इजरायलको घरानाको मूर्तिहरू हो त्यो चाहिँ। अनि जब त्यो कुरालाई त्यो परमेश्वरको वचनसँगै पनि चलाउन थाल्छ नि, कतिजना बेविचारमा लडेको छ। अहिले म हालैमा कसैसँग डिल गर्दै थिएँ जसको जीवनमा यो समस्या भइरहेको थियो। स्टार्टेड प्रभुको कुरादेखि सुरु भयो, तर के भयो? त्यो कुरा भत्किँदै प्रभुको कुरा त कहाँ हराएर बिचमा अर्कै कुराहरू बनिन थाल्यो। एकदमै गाह्रो। आज नि चर्चेसहरूभित्र, युथ फेलोसिपहरूभित्र यो समस्याहरू छ। सुन्नुहोस् है भाइहरू बहिनीहरू, सुन्नुहोस् यो कुरा। कसैको कमजोरी, कसैको इन्सिक्युरिटीलाई तपाईँले देख्दै हुनुहुन्छ अनि तपाईँको त्यो मान्छेप्रति लाइकिङ छ भने नि परमेश्वरको वचनलाई लिएर नि तपाईँले नि वचनको ढाललाई लिएर नि तपाईँको मतलबलाई सिद्ध गर्ने कोसिस नगर्नुहोस्। नेभर डु द्याट। मेरो एउटा अनुभव म तपाईँलाई बताउन सक्छु। एकपल्ट त्यस्तै भयो, त्यस्तै एउटा पर्सनल मेरो एक्सपिरियन्स। कसैसँग आएँ, त्यहाँदेखि हाम्रो वर्क प्लेसमा काम गर्ने ठाउँमा कोही आयो अनि कसैलाई देखेछ। त्यहाँदेखि त्यो व्यक्तिले चाहिँ मलाई अचानक परमेश्वरको वचनहरू पठाउन थाल्यो, एकदमै परमेश्वरको वचनहरू पठाउन थाल्यो। किनभने म एउटा सेवक हो भनेर चिन्थ्यो। तर त्यो वचन पठाउँदै गर्दाखेरि नि मलाई यस्तो लाग्यो समथिङ इज नट राइट, केही कुरा चाहिँ राइट छैन। तर मलाई यस्तो लाग्यो म को हो जज गर्ने? म जज गर्ने चाहिँ कोही पनि होइन। तर भए पनि मेरो सोलभित्र चाहिँ उसले त परमेश्वरकै वचन पठाउँदैछ, तर समथिङ इज रङ भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर मैले त्यसको केही समय बाद डिस्कभर गरेँ क्या, त्यहाँभित्र थुप्रो खिचडीहरू पाक्दै थिएछ। अनि त्यो दिन परमेश्वरले मलाई के एउटा कुरा बताउनु भन्छ नि, त्यो व्यक्ति जसले यो काम गर्दैछ अनि कसैको उसले हृदय जित्नको लागि त्यसरी गर्दैछ थ्रु कुनै सोर्सबाट, अनि त्यही दिन फर्स्ट डेमा नै प्रभुले मलाई बताउनु भयो त्यो मान्छे चाहिँ रङ हो भनिकन। अनि त्यो मान्छेको विषयलाई लिकन
मैले एक दिन कसैलाई भने हेर तिम्रो यो मान्छेसँग यस्तो यस्तो भइरहेको छ तर यो प्रभुबाट होइन म चाहिँ 100% स्योर छु 100% स्योर छु त्यो कुरा विश्वास गर्नु धेरै समय लाग्यो तर प्रभुलाई धन्यवाद प्रभुले उकास्नु भयो यो नि एउटा अनुभव हो आज म एउटा बाउको ठाउँमा दाजुको ठाउँमा एउटा सेवकको ठाउँमा बसेर तपाईँहरूलाई यो कुरा भन्न सक्छु धेरैपल्ट नि हामीले त्यसरी फाइदा उठाउँछौँ छोराहरू भाइहरू त्यसरी फाइदा उठाउँछौँ परमेश्वरको वचनको ढाल बनाइकन यु वान्ट टु टक विथ समबडी नगर्नुहोस् त्यसो किनभने नि त्यहाँ सिन प्रेजेन्ट हुन्छ पाप उपस्थित हुन्छ परमेश्वरले तपाईँको लागि राख्नु भएको कुरा तपाईँको हो भने चाहिँ नि माथिबाट दिएको छ भने चाहिँ नि कसैले पनि खोसाउन सक्दैन होइन भने चाहिँ तपाईँले जत्तिकै कुरा गरेर हासिल गर्नु भने एक दिन तपाईँले हासिल गरेको उब्केर फुटेर भत्ताभुङ्गै भएर जान्छ त्यो कम्युनिकेसन चाहिँ रङ हो आज छोरीहरू सुन्नुहोस् यो कुरा कम्युनिकेसन रङ हो त्यो आज त्यो लेभलको होलिनेसमा यदि हामी जिउने हो भने त्यो लेभलको होलिने होइन अब ओके म कम्प्रोमाइज हो मलाई चाहिएन होली सिट पनि चाहिएन केही पनि चाहिएन अब द्याट इज यर कप अफ टी त्यो तपाईँको आफ्नै कचौराको भाग हो तर एज अ पहरादार एउटा पहरादारको हिसाबमा एज अ वाचम्यान यो चाहिँ मेरो भन्ने काम हो किनभने हामी धेरैपल्ट त्यसरी पनि त्यो परमेश्वरको वचनलाई पनि हामीले त्यसरी चलाउँछौँ सो मूर्तिहरू सो मेरो लाइफमा नि मैले चेक गर्नुपर्छ म तपाईँको चेक गर्न सक्दिनँ तर मेरो आफ्नो त्यो मूर्ति चाहिँ मिश्र देशको मूर्ति पनि होइन एमोरीहरूको मूर्ति पनि होइन त्यो चाहिँ इजरायलको घरानाको मूर्ति हो त्यस्तो मूर्तिहरू छ भने बाइबलले भन्दैछ मूर्तिसँग चाहिँ परमेश्वरको मन्दिरको केही पनि सम्बन्ध छैन किनभने हाम्रो परमेश्वर चाहिँ मूर्ति हुनुहुन्न उहाँ चाहिँ इज द लिभिङ गड उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ अब मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्बन्ध किनभने हामीहरू जीवित परमेश्वरको मन्दिर हो हेर्नुहोस् त यो मन्दिर चाहिँ मूर्तिको मन्दिर होइन यो चाहिँ जीवित परमेश्वरको मन्दिर हो जीवित परमेश्वरको मन्दिर हो जसरी परमेश्वरले भन्नुभएको छ म तिमीहरूमा बास गर्नेछु आई विल लिभ एमङ यु भनेर भन्नुभएको छ यो जीवनमा परमेश्वर रहन चाहनुहुन्छ वास्तवमा यो शरीर हाम्रो आफ्नै पनि होइन हामीले अलरेडी बुझिहाल्यौँ तर अब यो फाउन्डेसनलाई चाहिँ शैतानले के गरिदिएको छ हाम्रो डल्लै हाम्रो जातिमा नै यो फाउन्डेसन के छ भत्केको छ अनि किन हाम्रो जाति हेलित छ किन हाम्रो जाति घृणित छ किन संसारले हामीलाई तल्लो नजरले हेर्छ किन हेर्छ भन्दाखेरि चाहिँ किनभने यो सिड अलरेडी भत्केको छ अनि त्यो भत्केको सिडले बिग्रेको सिडले चाहिँ कहिले पनि सही कुराहरू उत्पन्न गर्न सक्दैन अनि जे कुराहरू हामीले उत्पन्न गर्यौँ नि त्यो चाहिँ सबैजनाको अगाडि घृणाको पात्र हाँसोको पात्र थुप्रो कुराहरू भयो अनि हामी बुझ्दैन यो कुरालाई अनि त्यो कुरालाई चाहिँ म भक्कु पढेर म भक्कु नाम कमाएर भक्कु धन कमाएर गर्छु भन्छ तर एकजनाले भक्कु पढेर नाम गरेर धन कमाएर केही पनि हुँदैन फेरि उसले भक्कु पढेर भक्कु नाम कमाएर भक्कु धन कमाएर कान्छी बुढी नै बिहा गरिरहेको हुन्छ त्यही गल्ती नै डोरिरहेको हुन्छ किन देयर इज द प्रब्लम विथ द सिड बिउसँग समस्या छ सो त्यो समस्यालाई डिल नगर्दाखेरि त्यो समस्यालाई त्यत्तिकै राख्दाखेरि चाहिँ के हुन्छ त्यो चाहिँ हाम्रो जीवनमा अझै बढ्दै जान्छ अनि हामी कसैलाई पनि भन्न सक्दैनौँ सो जतिजनाले जति अरू जातिहरू संसारमा भएको ठुल्ठुला मानिसहरूलाई हेर्नुहोस् उनीहरूको लाइफमा उनीहरूको सिडमा उनीहरूको म्यारेज सिस्टममा हिलिङ आएको कारणले गर्दाखेरि उनीहरू भयङ्कर भएको उनीहरू माथि उठेको त्यो इन्स्टिट्युसनलाई उनीहरूले अनर गरेको कारणले गर्दाखेरि के भएको उनीहरू माथि पुगेको यद्यपि उनीहरूले प्रभुलाई विश्वास गर्दैन तर त्यो इन्स्टिट्युसन छ नि होली म्यारेजको त्यसले गर्दाखेरि चाहिँ के भयो उनीहरू माथि पुग्ने ठाउँ पायो उनीहरूले लेभरेज गर्ने ठाउँ पायो सो हामीले नाराबाजी लगाएर हामीले कुनै के भनेर ब्यानर बनाएर
या कुनै के भनेर हुँदैन हामीले है। हामीले धमास दिएको गीतहरू बनाएर हुँदैन। कोही कोही बेला हामी त्यस्तो धमासे गीतहरू सुन्छौँ है। हामी त्यस्तो कुनै के भन्ने गीतहरू अब भन्यो भने अहिले अप्ठ्यारो हुन्छ, भन्दिनँ। तर हामी त्यस्तोले चाहिँ के गर्छौँ, मन सन्तोक गरिरहेको हुन्छ, हुँदैन। मन सन्तोकको कुरा छोडौँ आज। लेट्स गेट रियल डिल गरौँ हामी। सो आज हामी प्रार्थना गर्छौँ नि, आज त्यो स्पिरिटलाई नि हामी ब्रेक गरौँ। आज हामी यो भनौँ कि अब चाहिँ यो मन्दिर चाहिँ इन्कुबास सुकुबास र अनहोली सिडलाई खडा गर्ने ठाउँ बनिँदैन। मेरो सिन्दुरे रङको हामीलाई चाहिँ नि यसै 1:18 चाहिँ हामी भर्खर काउन्सिलिङ गर्दै गरेको अन्य मित्रहरूलाई हामी प्रयोग होइन, त्यो वचन हाम्रो लागि लेखेको। प्रभुले इजरायलको घरानालाई भन्नुभएको, प्रभुले नि त्यो चाहिँ नि मोआबीहरूलाई भन्नुभएको होइन। तपाईँले पढ्नुहोस् त बाइबलमा, इजरायलको घरानालाई भनेको, हामीलाई भनेको। आऊ हामीहरू बहस गरौँ। तिमीहरूको पाप सिन्दुरे रङको छ, गाढा रातो रङको छ, जेनेरेसनदेखि गाढा भएर आएको छ। आज हामी बात गरौँ न, प्रभुले भन्नुभएको। सो अहिले पनि हामी त्यो कुरासँग समस्याले सताइएका छौँ। अहिले पनि पोर्नोग्राफी हेर्नु मन परिरहेको छ। अहिले पनि लुकी त्यस्तो कुराहरू गर्न मन परिरहेको छ, हेर्न मन परिरहेको छ। त्यस्तो जोक्सहरू भन्ने बित्तिकै कान ठाडो भइहालेको छ। मनभित्र त्यस्तो कुराहरू खेलिरहेको छ। आफैलाई त्यस्तो प्रकारले प्रस्तुत गर्न मन परिरहेको छ, अथवा कसैको त्यो प्रस्तुतिलाई आफूलाई हेर्नु, आँखा उगारेर हेर्नु मन परिरहेको छ। किनभने त्यो तपाईँ होइन, इट इज नट यु। तपाईँको अङ्गमा काम गर्ने अभिलाषा हो। बाइबलले त्यही भनेको छ, तिमीहरूमा लडाइँ कहाँबाट आउँछ, तिमीहरूमा झगडा कहाँबाट आउँछ, तिम्रो अङ्गमा सङ्ग्राम गर्ने तिम्रो अभिलाषाहरूबाट होइन। सो यो अभिलाषालाई चाहिँ जबसम्म हामीले पालिरहन्छौँ, यसले हामीलाई समस्यामा पारिरहन्छ नि। हामी के भन्छौँ, ओ मेरो फ्यामिलीमा यस्तो प्रब्लम छ, मेरो आमाले गर्दा, मेरो बाउले गर्दा। होइन, प्लिज हामी छोडिदिउँ त्यो बहाना गर्नु। लेट्स फेस द ट्रुथ। आज तपाईँले चाहिँ के भन्नुहुन्छ त? के तपाईँ तिनीहरूको बिचबाट निस्केर आउन तयारी हुनुहुन्छ? प्रभुले भन्नुहुँदैछ, तिनीहरूको बिचबाट निस्केर आऊ अनि म तिमीलाई ग्रहण गर्छु। अब अहिलेसम्म हामीले भन्यौँ होला, तर आज त्यो स्पिरिटलाई हाम्रो जीवनमा निकालौँ। हामी तिनीहरूको बिचबाट निस्केर आऊ। हाम्रो बिलिफ सिस्टम, हाम्रो थट सिस्टमलाई आज हामी फेरि पनि परमेश्वरसँग अलाइनमेन्टमा ल्याऊ। मेरो विचार चाहिँ तिमीहरूको विचार होइन। सो जुन चाहिँ उहाँको विचार हो नि, त्यो विचारसँग हामीले जोडौँ आफैलाई। परमेश्वरको विचारसँग हामी अलाइनमेन्टमा आउँ। त्यहाँ चाहिँ मिलापमा आउँ हामी। जब हामी मिलापमा आउन थाल्छौँ, त्यहाँ हामीले ठुलो ब्रेक थ्रुलाई देख्न थाल्छौँ। त्यहाँ ठुलो छुटकारालाई हामी देख्न थाल्छौँ। त्यो मिलापमा आउनु हामीलाई आवश्यक छ। त्यो मिलापमा आउनु आवश्यक छ। होइन भने हामी के गर्छौँ, हामी आफैसँग फ्लर्ट गरिरहन्छौँ। त्यहाँदेखि के हुन्छ, त्यो साइकल अघि त्यो जुन चाहिँ स्पिडमा घुम्दै थियो अगाडिको जेनेरेसनमा, 30-40 को स्पिडमा घुम्दै थियो होला, तपाईँकोमा आउँदाखेरि डबल हुन्छ, त्यो 80 हुन्छ। त्यहाँदेखि तपाईँको छोराछोरीकोमा जाँदाखेरि त नि त्यो त बियोन्ड कन्ट्रोल हुन्छ। यो कुराहरू थाहा थिएन नि हामीलाई थाहा थिएन। थाहा नभएर अज्ञानताको कुराहरूलाई चाहिँ बाइबलमा के भनेको छ, अज्ञानताको समयलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, माफ गर्नुहुन्छ। सो हाम्रो लागि एउटा गुड स्टार्ट छ। हाम्रो प्रभुले चाहिँ हाम्रो हार्टलाई चाहनुहुन्छ, हाम्रो हृदयलाई चाहनुहुन्छ। सो यो गुड स्टार्टलाई हामीले राखौँ हाम्रो जीवनमा। आज नि अब यो वचन त लामो छ, मैले बोलेँ भने बोलेकै हुन्छ होला। मेरो टाइम त अलरेडी पुरा भइसकेछ। तर यसलाई अब प्रभुले बोल्नु दिनु भने अझै नेक्स्ट टाइम हामी हेर्छौँ, थाहा छैन। तर अब हामी बुद्धिमान छौँ। यति भनेपछि त हामी धेरै कुरालाई बुझ्छौँ। सो आज हाम्रो लडाइँ चाहिँ त्यो स्पिरिटसँग छ एउटा है। अर्को चाहिँ त्यो स्पिरिटलाई एन्टरटेन गर्ने हाम्रो आफ्नै बेहोराहरूसँग पनि आज हामी लडाइँ लडौँ। एउटा वचनलाई पढ्छु, इजिकेलको किताब 8 अध्यायको 12 पद। इजिकेलको किताब 8 अध्यायको 12 पद। सबैजनाले हेर्नुहोस्, नानीहरूले पनि खोलेर पढ्नु लाउनुहोस् है। म पनि यहाँ खोल्छु, इजिकेलको किताब 8 अध्यायको 12 पद। सो अघि हामीले आइडल अफ द हाउस अफ इजरायलको घरानाको मूर्तिहरूलाई हेऱ्यो भने चाहिँ यहाँ चाहिँ फेरि रुम अफ पिक्चर्स भनेर लेखेको रहेछ, नक्साको कोठाहरू भनेर लेखेको रहेछ, नक्साको कोठाहरू। इजिकेलको किताब 8 अध्यायको 12 पदमा, तब उहाँले मलाई भन्नुभयो, हे मानिस, इजरायलका घरानाका बुढा प्रधानहरू
अँध्यारोमा चित्रले भरिएको आफ्नो आफ्नो कोठामा के गर्दैछन्, के गर्दैछ छन्, के गर्दा रहेछन्, के तैँले देखिस्? सो यहाँ के भन्दैछ, एउटा कोठा रहेछ अनि त्यसलाई चाहिँ रुम अफ पिक्चर्स भनेको रहेछ। आफ्नो आफ्नो नक्साहरूको कोठा, मूर्ति पनि रहेछ, आफ्नो आफ्नो नक्साको कोठाहरू पनि रहेछ। कस्तो नक्साहरू राखेको छ हामीले त्यहाँ, नक्सा राख्ने कोठा बनाएको रहेछ यिनीहरूले त। हामीले अरू बेला हेर्दाखेरि त थुप्रो पुजारीले एउटै कोठामा हेरेको मात्रै बुझ्छ, तर बाइबलमा त्यसरी लेखेको छैन रहेछ। हामीले बुझ्दाखेरि चाहिँ त्यसरी बुझेको थियौँ, तर बाइबलमा भन्दैछ आफ्नो आफ्नो। Then he said to me, Son of man, have you seen what the elders of the house of Israel are doing in the dark, each in his room of pictures? आफ्नो आफ्नो नक्सा राख्ने कोठाहरूमा। सो कसैले मूर्ति त राखेको छैन होला, तर नक्सा पनि बसेको हुन्छ। हेर्नुहोस् है, नक्सा पनि बसेको हुन्छ। पिक्चर्स आर भेरी पावरफुल। नक्साले बहुत कुरा बोल्छ, बहुत कुरा बोल्छ। अन्त नानीको आमा गर्भमा बालक आयो भने के गर्छ, उनीहरूले राम्रै नानीहरूको नक्सालाई अगाडि राख्ने गर्छ, किन त्यो नानीलाई हेर्दा हेर्दा त्यसको इमेज आओस् भनिकन है। टु सम एक्सटेन्ट साइन्टिफिकली कहाँसम्म ट्रुथ हो, हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर जे भए तापनि जे कुरालाई हामी हेरिरहेका हुन्छौँ नि, हामी त्यही कुरालाई हामी भित्र गर्भधारण गर्दै गरेका हुन्छौँ। सो आज तपाईँको त्यो नक्सा राख्ने कोठामा नि तपाईँले कसलाई राख्नुहुने? मूर्ति त हटाइसक्यौँ होला,